नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठको हामीले भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ नेपाल अनलाइन स्कुलमा। र तपाईँहरू हाम्रो युट्युब च्यानलसम्म पुग्नको लागि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका कुराहरू आफूलाई पढ्न मन लागेका विषयहरू खोजी पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई हामीले के भन्छौँ भने तपाईँहरूले आफ्नो साथीभाइ आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई हाम्रो च्यानलको बारेमा सुझाव सल्लाहहरू दिनुहोला। यस्तो च्यानल खुलिएको छ नेपालमा जहाँ हरेक विषयहरू निःशुल्क रूपमा पढ्न सकिन्छ भनेर हौसला गर्नुहोला। उहाँहरूलाई हाम्रो च्यानलको बारेमा भनिदिनु होला र म तपाईँहरूलाई के भन्न पनि चाहन्छु भने यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ त हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि अवश्य गर्नुहोलास्। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, सदा चाहिँ आज पनि तपाईँहरू सामु म उपस्थित भइसकेको छु। कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने हेर्नुहोस्, कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय लिएर आइसकेको छु र आज हामीले नयाँ एकाइ सुरु गर्दैछौँ। हेर्नुहोस्, आज हामीले नयाँ एकाइ सुरु गरिरहेका छौँ, हाम्रो वातावरण भन्ने। र भाइ बहिनीहरू, हामीले 5 वटा एकाइहरू पढेर अथवा पढाइसकेर हामीले युट्युबमा राखिसकेका छौँ। तपाईँहरूले पनि पढिरहनु भएको छ होला र ती 5 वटा एकाइ पढ्दासम्म केही त्यस्ता नजानेका प्रश्नहरू छ भने तपाईँले हामीलाई के गर्न सक्नुहुन्छ त प्रश्नहरू सोध्न सक्नुहुनेछ र तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि के गर्न सक्नुहुन्छ भने हामीले अगाडिका भिडियोहरूमा पनि के गरेका छौँ त नम्बरहरू दिएका छौँ। ती नम्बरहरूमा फोन गरेर सर मलाई यो कुरा आएन, यो कुरा मैले बुझेन भनेर तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। हामी तपाईँलाई सिकाउने छौँ। सेरोफेरोको मात्र नभई अरू विषयको पनि तपाईँले सोध्न सक्नुहुनेछ है त। राम्रोसँग पढ्नुहोस् है, भिडियोहरूलाई दोहोऱ्याएर हेर्नुहोला। यदि केही कुराहरू बुझ्नु भएन भने अवश्य पनि बुझ्नुहुनेछ र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले घरमा बसेर राम्रोसँग बुझेर पढिरहनु भएको छ होला। ल हेर्नुहोस् त, यहाँ आज हामी के गर्दैछौँ, नयाँ एकाइ सुरु गर्दैछौँ, हाम्रो वातावरण भन्ने। ल अब तपाईँहरूले भन्नु पर्यो यो वातावरण भनेको के होला भन्नुहोस् त। हो, तपाईँले अथवा तपाईँ के गर्नुभयो, आफ्नो घरबाट निक्लिनुहोस्, बाहिर जानुहोस् त। ल बाहिर गइसकेपछि तपाईँले सर वरिपरि हेर्नुहोस्, तपाईँले के देख्नुहुन्छ, त्यो के हो, तपाईँको वातावरण हो। त्यहाँ हामीले के देख्न सक्छौँ भन्नुहोस् त, खोला नदी नालाहरू होइन, वन जङ्गलहरू, त्यस्तै घरहरू, खेतहरू, बारीहरू, विभिन्न रुख बिरुवाहरू र त्यस्तै जनावरहरू हामीले देख्न सक्छौँ। ती के हुन् त, हाम्रा वातावरणहरू हुन् है त। ती के हुन्, हाम्रा वातावरणहरू हुन्। र आज हामी के गर्छौँ त, हाम्रै गाउँघरको वरपर छेउछाउमा भएका वातावरणहरूको बारेमा हामी यस एकाइमा पढ्नेछौँ है त। ल अब हामी यो पाठमा छिर्नुभन्दा अगाडि हामी के गर्छौँ त, यसो यहाँ चित्रमा के देखिरहेका छौँ यसको बारेमा छलफल गरौँ है। ल भाइ बहिनीहरू, यो चित्रमा तपाईँले के देखिरहनु भएको छ ल भन्नुहोस् त। सबैजनाले ध्यान दिएर सुन्नुहोला र पढ्नुहोला है। हो, यो चित्रमा हामीले हिमाल देखेका छौँ। हेर्नुहोस्, एउटा हामीले हिमाल देख्यौँ होइन, त्यस्तै यो के हो, पहाड हो। के हो, पहाड हो। र त्यस्तै यहाँ तलको के हो त, यो सम्म परेको भूभागलाई हामीले तराई भन्छौँ है। हेर्नुहोस्, हिमाल पहाड तराई देख्यौँ। त्यस्तै यहाँ के छ, हेर्नुहोस् खोला छ। हेर्नुहोस् त, खोला, यो निलो के हो बगिरहेको, यो खोला हो, खोला छ। त्यस्तै बारीहरू छन् होइन, हेर्नुहोस् वन जङ्गलहरू छ। त्यस्तै गाउँहरू हामीले देख्न सक्छौँ। अरू यहाँनिर एउटा समुदाय रहेछ, एउटा सानो होइन, बजारमा के रहेछ, विद्यालय रहेछ। यहाँनिर हेर्नुहोस् भाइ बहिनीहरू खेलिरहनु भएको छ।
त्यस्तै यहाँ विभिन्न घरहरू छन् हैन। त्यस्तै यहाँनिर एउटा के रहेछ मस्जिद रहेछ। यो मैले गोलो लगाएँ, यसलाई के भन्छ मस्जिद भन्छ है त। हो यस्तै विभिन्न प्रकारका हाम्रो गाउँघरतिर पनि छन् है त, मन्दिर होला, मस्जिद होला हैन। त्यस्तै गुम्बाहरू छ होला है। त्यस्तै विद्यालयहरू छ, हस्पिटलहरू छ, अस्पतालहरू छ, विभिन्न सङ्घ संस्थाहरू छन् है त। तिनीहरू कहाँ पर्छन् त हाम्रै वरपरको वातावरणमा पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। र यसरी हामीले के गर्यौँ त, यहाँ दिएको यो चित्र हामीले यसो वर्णन गरेर हामीलाई के थाहा पायौँ त, हाम्रो वातावरण भन्ने के हो, हाम्रो वातावरण त भन्छौँ हामीले के हो भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी पाठ 1 सुरु गरौँ है त। ल यो हाम्रो वातावरण भन्ने एकाइको हामी आज पहिलो पाठ पढ्न जाँदैछौँ। र भाइ बहिनीहरू हामीले छोटो समय पढ्नेछौँ, एकदम छोटो समय है त। थोरै पढ्नेछौँ, धेरै कुराहरू सिक्नेछौँ है त। र हेर्नुहोस् यहाँ तपाईँलाई पाठ 1 मा के दिएको रहेछ, वरपरको सफाइ भनेको छ। ल हेर्नुहोस् के भनेको छ, वरपरको सफाइ भनेको छ। हाम्रो घरको वरपरको सफाइ भनेको है त। यो कुरा हामीले अगाडिको पाठहरूमा पनि बुझिसकेका छौँ। टोल सफा गर्नुपर्छ हैन। त्यस्तै अरू के भन्नुहोस् त, मन्दिरहरू सफा गर्नुपर्छ, विद्यालयहरू सफा गर्नुपर्छ हैन। हामी स्वस्थ रहनको लागि सरसफाइहरू गर्नुपर्छ भनेर हामीले अगाडिका पाठहरूदेखि नै पढ्दै आएका छौँ। तपाईँहरूले सम्झिन सक्नुहुन्छ है त। एकछिन आँखा चिम्लेर सम्झिनुहोस् त, आँखा बन्द गर्नुहोस् त। मैले सरसफाइ गर्नको लागि के गर्नुपर्छ होला, अथवा के कसरी हामीले सरसफाइ गर्न सक्छौँ भनेर सम्झिनुहोस् त। पक्कै पनि तपाईँहरूले सम्झिसक्नुभयो होला है त। हो त्यही हामीले अगाडि पढेका कुराहरूलाई हामीले यो पाठमा फेरि पनि पढ्नेछौँ है। र यो सफाइ भनेको के हो हामीलाई थाहा छ, सफा गर्नुलाई सफाइ भनिन्छ है त। फोहोरहरू जथाभावी फाल्नु हुँदैन, यस्तै कुराहरू हामीले यो पाठमा पढ्नेछौँ, सिक्नेछौँ। र मलाई विश्वास छ तपाईँहरूले मलाई साथ दिनुहुनेछ। राम्रोसँग ध्यान दिएर सुन्नु होला है। यहाँ तल के अभ्यासहरू छ होला, ती अभ्यासहरू पनि हामी गर्नेछौँ। ल अब हामी पाठ 1 सुरु गरौँ है। ल भाइ बहिनीहरू यो पाठ 1 को सुरुमा यहाँ रातो अक्षरमा के लेखेको छ तपाईँहरूले मलाई पढेर सुनाउनुहोस्। हो यहाँ लेखेको रहेछ, हेरौँ, चिनौँ र छलफल गरौँ भनेर लेखेको छ। के लेखेको छ भाइ बहिनीहरू, हेरौँ, चिनौँ र छलफल गरौँ भनेको छ। ल अब हेरौँ है त, चित्रहरू दिएको रहेछ हेरौँ। यहाँ 1 नम्बरको चित्रमा के छ, हो यहाँ 1 नम्बरको चित्रमा भाइ बहिनीहरूले के गरिरहनु भएको छ त, सरसफाइ गरिरहनु भएको छ। मन्दिरको सरसफाइ गरिरहनु भएको छ। र आएका फोहोरहरूलाई यहाँ डस्टबिनमा राख्नुभएको छ। र हामीले अगाडि पनि पढिसकेका छौँ, फोहोरहरू 2 प्रकारको हुन्छ, एउटा कुहिने एउटा नकुहिने भन्ने कुरा है त। र तपाईँहरूलाई पनि थाहा छ कुहिने फोहोर भनेको के, कुहिनेलाई हामीले कुहिने फोहोर भन्छौँ। र यदि त्यो फोहोरहरू कुहिँदैन भने त्यसलाई नकुहिने फोहोर भन्छौँ भनेर हामीले पढेका थियौँ है त। यसरी यहाँ के गरिरहेका छन् त, सरसफाइ गरिरहेका छन्। त्यसै गरी यसमा के गरिरहेको छन् त, घरको अगाडि बुवा र छोरीले के गरिरहनु भएको छ त, चट्ट राम्रोसँग झाडुले बढारेर हैन, कुचोले बढारेर यहाँ फोहोरहरू उठाएर राखिरहनु भएको हामीले देख्न सक्छौँ। त्यस्तै यो चित्रमा तपाईँले के देख्नुहुन्छ भन्नुहोस्। हो यो चित्रमा एउटा सानी नानी बगैँचामा फुलहरू रोपेकी छिन् है त, बगैँचाको हेरचाह गरेकी छिन् है। यही कुरा हामीले यो चित्रमा देख्न सक्छौँ। तपाईँहरूले पनि आफ्नो घरमा फुलबारी छ होला, बगैँचा छ होला, के गर्नुहुन्छ, जानुहुन्छ, कस्ता कस्ता फुल फुलेका छन् हैन, फुलहरूलाई सुँघ्नुहुन्छ होला, नाकले गर्दै सुँघ्नुहुन्छ होला हैन। र त्यस्तै झारपातहरू उम्रेको छ भने त्यसलाई फाल्नुहुन्छ होला है त। त्यस्तै पानीहरू राख्नुहुन्छ होला। हो त्यही कुरा यहाँ यो चित्रमा देखाएको छ। त्यसै गरी यहाँनिर अर्को चित्र देखाएको छ भाइ बहिनीहरू। यो चित्रमा के देखाएको छ भन्नुहोस् त, हो टोल सरसफाइ कार्यक्रम भइरहेको छ। हेर्नुहोस् आफ्नो गाउँका सबै मान्छेहरू के गरेका छन् त, जुटेर आफ्नो गाउँको सरसफाइ गरिरहेका छन्। त्यहाँ भएका फोहोरहरू हैन, तपाईँहरूले के गर्नुहुन्छ, चाउचाउ बिस्कुटहरू खाएर जथाभावी फाल्नुहुन्छ, चक्लेटहरू खाएर फाल्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन है। अरूलाई दुःख हुन्छ, अरूलाई दुःख दिने काम हामीले गर्नु हुँदैन। त्यस्तै तपाईँ पढिरहनु भएको छ अथवा तपाईँलाई कसैले आएर दुःख दियो भने के गर्नुहुन्छ, तपाईँलाई नराम्रो लाग्छ हैन।
त्यस्तै अरूलाई पनि नराम्रो लाग्न सक्छ। त्यही भएर हामीले अरूलाई दुःख दिने काम गर्नु भएन। अब दुःख दिने भनेर कसरी दुःख दिनु भएन त? फोहोर गरेर दुःख दिनु भएन। सरसफाइ आफूले आफूलाई गर्नु पर्यो है। र यसरी हामीले यहाँ चित्रहरू हेऱ्यौँ। यो चित्रमा के देखाएको रहेछ त? सरसफाइ गरेको देखाएको छ है त। सरसफाइ गरेको देखाएको छ। ल यसरी हामीले यो चित्रहरू छलफल गरिसकेका छौँ। कहाँ के भइरहेको छ यो पनि हामीलाई थाहा भइसकेको छ। पहिलो चित्रमा के गरिरहेका छन् त? मन्दिरमा सरसफाइ गरिरहेका छन्। सांस्कृतिक ठाउँहरूमा हैन, संस्कृति झल्काउने ठाउँहरूमा के गरिरहेका छन्? सरसफाइ गरेका छन्। त्यस्तै अर्को आफ्नो घर ठाउँमा, आफ्नो घरमा सरसफाइ गरिरहेका छन्, आफ्नो घरको वरिपरि। त्यस्तै यो चित्रमा के? फुलबारीमा सरसफाइ गरिरहेका छिन् भने यो सारा गाउँमा सरसफाइ गरिरहेका छन् भनेर हामीले थाहा पाइसक्यौँ। अब हामी अगाडि बढौँ है त। ल यहाँ तपाईलाई प्रश्नहरू भनेर दिएको रहेछ। के दिएको छ भाइ बहिनीहरू? प्रश्नहरू भनेर दिएको छ। हामीले माथि यो चित्रहरू हेऱ्यौँ र हामीलाई के थाहा भयो त? सरसफाइ गर्नुपर्छ भन्ने कुराहरू हामीले थाहा भयो। किन सरसफाइ गर्नुपर्छ यो पनि हामीलाई थाहा छ, अगाडि पढिसकेका छौँ। किनभने यदि हामीले आफ्नो ठाउँको वरिपरि सरसफाइ गरेनौँ भने के लाग्छ? रोगहरू लाग्न सक्छ, झिँगाहरू आउँछ, लामखुट्टेहरू आउँछ। र झिँगा र लामखुट्टेको उद्देश्य के हुन्छ त? तपाईहरूलाई बिरामी बनाउने हुन्छ। र त्यस्तो बिरामी हुनुबाट बच्नको लागि के गर्नु पर्यो? सरसफाइहरू गर्नु पर्यो है। यही कुरा हामीले बुझिसक्यौँ चित्रमा। अब यहाँ प्रश्नहरू छन्। अ नम्बरको प्रश्न पढ्नुहोस् त। हो, यहाँ अ नम्बरको प्रश्नमा तपाईलाई सोधेको रहेछ, घरको आँगनमा मानिसहरू के गर्दैछन्? चित्रमा अरू के देखाइएका छन् भनेको छ। ल हेर्नुहोस्, घरको आँगन यो हो। त्यस्तै यहाँ पनि हो, त्यस्तै यहाँ पनि हो। के गरिरहेका छन् त? सरसफाइ गरिरहेका छन् भनेर तपाईले लेख्नुपर्छ। के गरिरहेका छन् रे? सरसफाइ अथवा सफा गर्दैछन्। घरको आँगनमा मानिसहरू के को ठाउँमा के लेख्नु पर्यो? सरसफाइ गर्दैछन् भनेर लेख्नु पर्यो है। कसरी? घरको आँगनमा मानिसहरू सरसफाइ गरिरहेका छन् भनेर लेख्नु पर्यो। त्यस्तै चित्रमा अरू के देखाइएका छन् भनेको छ त हेर्नुहोस् त। जताकतै सरसफाइ गरिरहेको छ र फोहोरहरू कहाँ लगेर फालिएको छ त? डस्टबिनमा लगेर राखिएको छ, फालिएको छ भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। त्यस्तै सरसफाइ गर्दाखेरि हामीले के गर्नुपर्छ? मास्कहरू लगाएर सरसफाइ गर्नुपर्छ। धुवाँ धुलोहरू आउँछ नि त बढार्दाखेरि, ती धुवाँ धुलोले हामीलाई रुगाखोकीहरू पनि लाग्न सक्छ। त्यही भएर हामीले आफ्नो पनि सुरक्षा गर्नुपर्छ भनेर मास्कको प्रयोग गर्नुपर्छ है भाइ बहिनीहरू। तपाईहरूले पनि अब आफ्नो गाउँठाउँको सरसफाइहरू गर्नु पर्यो। तपाईहरू पनि ठुलो हुनुभएको छ, 3 मा पढ्नुहुन्छ अहिले, अब त 4 मा जाने हो है त। सरसफाइहरू गर्ने बानी बसालौँ। त्यस्तै आ नम्बरमा छ, विद्यालय वरपरको वातावरण सरसफाइमा तपाईले के सहयोग गर्नुभएको छ भनेको छ। के भनेको छ? तपाईको विद्यालयको वरपरको वातावरणमा सरसफाइ गर्दाखेरि तपाईले के सहयोग गर्नुभएको छ भनेर सोधेको छ। के गर्नुभएको छ होला? पक्कै पनि त्यहाँ भएका प्लास्टिकहरू उचालेर हैन एक ठाउँमा लगेर सङ्कलन गर्नुभएको छ होला। त्यस्तै अरू वरिपरि रहेका ढुङ्गाहरू हैन घाँसहरू काट्नु भएको छ होला। त्यस्तै त्यहाँ भएका पानीहरू जमेको ठाउँमा माटोहरू लगेर फाल्नु भएको छ होला अथवा मट्टीतेलहरू हाल्नु भएको छ होला। हो, यस्तै तपाईले कुराहरू लेख्नुपर्ने हुन्छ। र पक्कै पनि तपाईहरूले आफ्नो विद्यालय वरपरको वातावरण सरसफाइ गर्नुभएको छ होला। र कसरी गर्नुभएको छ त्यो कुरा तपाईले लेख्नुपर्ने हुन्छ है। बढार्नुहुन्छ होला हैन। यस्तै कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ। त्यसैगरी ई नम्बरमा छ, आफ्नो घर वरिपरिको वातावरणलाई सफा राख्न तपाईले के गर्नुहुन्छ भनेको छ। ल के गर्नुहुन्छ भन्नुहोस् त। एउटा पहिलो कुरा त बढार्नुहुन्छ हैन। त्यस्तै अरू कुरा घाँस काट्नुहुन्छ होला, त्यहाँ वरिपरि रहेका घाँसहरू झारपातहरूलाई उखेलेर फाल्नुहुन्छ होला। अरू के गर्नुहुन्छ त? सफा राख्नको लागि हामीले
रुख बिरुवाहरू पनि रोप्नुपर्छ है त, स्वच्छ भनिन्छ। त्यस्तै आफ्नो घर वरिपरि जमेको पानीहरूलाई माटोले पुर्नु पर्यो। धेरै पानीहरू हुन दिनु भएन आफ्नो घरको वरिपरि है। यस्ता यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले आफै सम्झिनुहोस् न, तपाईँको घरको वरिपरि के भयो, फोहोर छ होइन। फोहोर छ भने तपाईँले के कसरी सफा गर्नुहुन्छ त, त्यही कुरा तपाईँले सम्झेर लेख्नुपर्ने हुन्छ। यो आरईको तपाईँले लेख्ने। त्यस्तै अर्को यी छ, तपाईँ कुहिने र नकुहिने फोहोर कहाँ कहाँ फाल्नुहुन्छ भनेको छ। अब लेख्नु पर्यो। कुहिने फोहोर कुहिने भाँडामा राख्नुहुन्छ होला, त्यस्तै नकुहिने फोहोर नकुहिने भाँडामा राख्छु भनेर तपाईँले उत्तर लेख्नु पर्यो। के लेख्नु पर्यो त, मैले कुहिने फोहोर कुहिने भाँडामा अथवा कुहिने फोहोर फाल्ने ठाउँमा फाल्छु र नकुहिने फोहोर नकुहिने फोहोर फाल्ने ठाउँमा फाल्छु। र तपाईँलाई थाहा छ होला, कुहिने फोहोर भनेको के हो त, घरबाट निस्किने जुठोहरू होइन, त्यस्तै तरकारीका बचेका बोक्राहरू, केराका बोक्राहरू, फलफुलका बोक्राहरू आदि इत्यादिहरू कुहिने फोहोर हुन्। त्यस्तै नकुहिने फोहोर भनेको के हो त, प्लास्टिकहरू होइन, त्यस्तै अरू भन्नुहोस्, पाइपहरू भयो, फलामहरू भयो है त, त्यस्तै सिसाहरू के हुन् त, नकुहिने फोहोर हुन् भन्ने कुरा हामीलाई थाहा छ। र त्यसै गरी उ नम्बर छ भाइ बहिनीहरू, यो उ नम्बरमा के सोधिएको छ भन्नुहोस् त, हो वातावरण सफा नराखे के हुन्छ भनेको छ। अब तपाईँलाई सोधेको छ, यदि तपाईँको वरिपरिको वातावरणहरू सफा भएन भने के हुन्छ होला तपाईँले, ल आफै तपाईँले सम्झिनुहोस् त। किरा फट्याङ्ग्राहरू आउँछन् होइन, माखाहरू मच्छरहरू लाग्न सक्छ, त्यस्तै विभिन्न किसिमका रोगहरू तपाईँहरूलाई लाग्न सक्छ होइन। त्यस्तै के हुन्छ, प्रदूषण बढ्छ, गनाउन सक्छ होइन। त्यस्तै हावा प्रदूषण हुन्छ, त्यसै गरी जमिन प्रदूषण हुन्छ। अब जमिन प्रदूषण भयो भने के हुन्छ, खानेपानीहरू त हामी त जमिनबाट लिएर खान्छौँ र त्यही पानी हामीले खायौँ भने के हुन्छ, झाडा पखाला जस्ता घातक रोगहरू लाग्न सक्छ, जसले हाम्रो ज्यान पनि लिन सक्छ भनेर यसरी मिलाएर तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, आ नम्बरको सोधेको थियो, विद्यालय वरपरको वातावरण सरसफाइमा तपाईँले के सहयोग गर्नुहुन्छ भनेको छ। के गर्नुहुन्छ त, ल भन्नुहोस् त। बढार्नुहुन्छ, त्यहाँ भएका फोहोरहरूलाई अथवा सङ्कलन भएका फोहोरहरूलाई कहीँ ठाउँ लगेर राख्नुहुन्छ होला। त्यहाँ भएका प्लास्टिकहरू टुक्राहरूलाई के गर्नुहुन्छ, टिपेर एउटा फोहोर राख्ने ठाउँमा राख्नुहुन्छ होला। त्यस्तै त्यहाँ भएका घाँसहरूलाई काट्नुहुन्छ होला होइन। पानी भएका छन् भने पानी जमेको ठाउँमा के गर्नु पर्यो, मट्टीतेलहरू हाल्नु पर्यो अथवा माटोले पुर्नुहुन्छ होला। त्यस्तै यी नम्बरमा सोधेको थियो, आफ्नो घर वरिपरिको वातावरणलाई सफा राख्ने के गर्नुहुन्छ भनेको छ। के गर्छौँ, रुख बिरुवाहरू रोप्नु पर्यो होइन। पानीको मुहानको छेउछाउतिर फोहोरहरू पानीहरू जम्न दिनु भएन, किन, मच्छरहरू लामखुट्टेहरू फैलिन सक्छ भनेर है त। त्यस्तै के गर्नु पर्यो, दिनदिनै बढार्नुहुन्छ होला आफ्नो वरिपरि। हो यस्तै यस्तै कुराहरू तपाईँले लेख्नु पर्यो के है। र मलाई विश्वास छ तपाईँहरूले उत्तरहरू लेख्न सक्नुहुनेछ। मैले यति धेरै सिकाएको छु, मैले सिकाएको मध्येबाट तपाईँले दुई दुईवटा पोइन्टहरू होइन, दुई दुईवटा मैले शब्दहरू भनेको छु, वाक्यहरू भनेको छु, ती दुई दुईवटा वाक्यहरू तपाईँले लेख्नुभयो भने धेरै राम्रो हुनेछ है। राम्रोसँग लेख्नु होला। अगाडि पढेका पाठहरूको कुराहरू यहाँ दोहोरिएको छ र यहाँ सरले लेखाइदिनु भएन भनिदिनु भयो भनेर तपाईँले चिन्ता लिनु पर्ने छैन। किन भन्नुहोस् त, किनभने हामी अगाडिको पाठहरूमा पनि हेरेर लेख्न सक्छौँ। यदि तपाईँले अगाडिको पाठहरू राम्रोसँग पढ्नु भएको छ भने यहाँ सोधिएका प्रश्नहरू तपाईँले नपढिकन पनि दिन सक्नुहुन्छ है त। मेरो कुरा नसुनेर पनि तपाईँले दिन सक्नुहुन्छ। ल यसरी हामीले यो पहिलो पान्ना पढिसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ। ल सबैजनाले पान्ना पल्टाउनुहोस्। मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पल्टाइसक्नु भएको छ होला। ल भाइ बहिनीहरू, खै त बोलेको हजुर भन्नुहोस् न। भाइ बहिनीहरू हजुर भनेको खै। भाइ बहिनीहरू ल यहाँ के लेखेको छ पढ्नुहोस् त। ल पढ्नुहोस् है। यहाँ लेखेको रहेछ, तल दिइएका फोहोरहरूलाई कुहिने र नकुहिने चिनेर धर्काले जोड्नुहोस् भनेको छ। यहाँ तपाईँलाई फोहोरहरू दिएको रहेछ होइन। अब हामीले के गर्नु पर्यो त, कुहिने फोहोर कुन हो, कुहिनेमा लगेर जोडा मिलाइदिने। त्यस्तै नकुहिने फोहोर कुन हो,
नकुहिनेमा हामीले के गर्नु पर्यो त जोडा मिलाउनु पर्यो अथवा धर्काले जोड्नु पर्यो भनेको छ। ल त्यस्तै तरकारीका बोक्रा भनेको के हो नि त कुहिने फोहोर हो, यिनीहरू कुहिन्छ, कुहिनेमा ल जोड्यौँ है त। त्यस्तै चक्लेट वा बिस्कुटका खोल भनेको के हो प्लास्टिकहरू हो, ती कुहिन्छ त कुहिँदैन, त्यही भएर नकुहिने फोहोरमा ल जोडा मिलायौँ। त्यस्तै गोबर भनेको के हो गाईले खाएको होइन, भैँसीबाट निक्लेको आँचीलाई गोबर भन्छौँ, यिनीहरू के हो त कुहिने फोहोर हुन्, यिनीहरूलाई हामीले युज गर्न मिल्छ है त, फेरि प्रयोग गर्न मिल्छ, कुहिने फोहोरहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। जस्तै कुहिने फोहोरहरूलाई के गर्न सक्छौँ भन्नुहोस् त बाली नालीमा लगेर हाल्न सक्छौँ होइन, अन्न उब्जाउहरू राम्रो हुन्छ। गोबरलाई हामीले मल भन्छौँ, गएर खेतबारीमा हाल्यौँ भने के हुन्छ मजासँग राम्रोसँग तरकारीहरू फल्छ, त्यो तरकारीहरू हामीले खान सक्छौँ है त। त्यस्तै यहाँ छ केराका बोक्रा, केराको बोक्रा पनि कुहिन्छ। त्यस्तै बचेको जुठो खाना कुहिने फोहोर हो। त्यस्तै काँचका टुक्रा भनेको के हो सिसाहरू भनेको नकुहिने फोहोर है। लेख्नुहोस्, म यो नकुहिनेलाई अर्कै रङले लगाइदिन्छु अहिले। त्यस्तै पेन्सिल तास्दा आएको फोहोर, त्यो पनि के हो एउटा कुहिने फोहोर हो। त्यस्तै झरेका पात पनि के हुन् कुहिन्छन्। त्यस्तै च्यातिएका कागज भनेको छ, कागज भनेको के हो पान्ना, कपीको पान्ना के हुन्छ कुहिन्छ। यसरी हामीले के गर्यौँ कुहिने जतिलाई लेखिसकेका छौँ। अब त्यस्तै नकुहिने काँचका टुक्रा भनेको के हो यहाँ लेख्ने, चक्लेट वा बिस्कुटका खोलहरू नकुहिने फोहोर हुन्। त्यस्तै प्लास्टिक भनेको पनि के हो नकुहिने फोहोर हो। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ हामीलाई सोधेको थियो तल दिएका फोहोरहरूलाई कुहिने र नकुहिने चिनेर धर्काले जोड्नुहोस् भनेको थियो। हामीले के गरेका छौँ त कुहिने फोहोर के हुन् कुहिनेमा लगेर धर्काले जोड्यौँ। त्यस्तै नकुहिने फोहोरहरू के हुन् हामीलाई थाहा थियो, त्यसलाई के गर्यौँ त नकुहिने फोहोरमा लगेर जोडा मिलाइसकेका छौँ। यो त तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँकै गाउँठाउँको कुराहरू हामीले गरिरहेका छौँ है, धेरै टाढाको कुराहरू गरेका छैनौँ। तपाईँले जानेकै कुरा गरेको हो, तपाईँले जानेकै कुराहरू यहाँ दिएको छ, तर तपाईँले के गर्नु पर्यो आफूले गर्नु पर्यो भनेको मात्र छ। ल अगाडि बढौँ। यहाँ तपाईँलाई भनेको छ, के भनेको छ भाइ बहिनीहरू पढेर सुनाउनुहोस् त। यहाँ तपाईँलाई सोधेको रहेछ पढौँ र छलफल गरौँ भनेको छ। के भनेको छ भाइ बहिनीहरू पढौँ र छलफल गरौँ भनेको छ है त। ल अब हामी सबैजनाले पढौँ अनि छलफल गरौँ है। ल सबैजनाले पढ्नुहोस् है त। यहाँ लेखेको छ रमिलाको घर सफा छ। हेर्नुहोस्, एउटा तपाईँहरू जस्तै सानी एउटा बहिनी रहेछिन्, उनको नाम रमिला रहेछ, उनको घर कस्तो रहेछ सफा रहेछ, उनले सफा गर्ने रहेछिन्, सफा छ। तपाईँहरूको घर सफा छ कि छैन भन्नुहोस् त। तपाईँहरूले पक्कै पनि सफा गर्नुभएको छैन होला, त्यस्तो गर्ने हुँदैन है, सफा गर्ने बानी बसाल्नु पर्यो, जाँगर चाहिँ लगाउनु पर्यो। उनका आमा र दाइ मिलेर हेर्नुहोस्, उसको आमा रमिलाको आमा र दाइ मिलेर सधैँ घर सफा गर्नुहुन्छ अरे, सधैँ घर सफा गर्नुहुन्छ। घरको वरिपरि बगैँचा छ, के रहेछ घरको वरिपरि बगैँचा रहेछ। रमिलाका बुबा बगैँचाको हेरचाह गर्नुहुन्छ। हेर्नुहोस्, रमिलाको बुबाले के गर्नु रहेछ बगैँचाको हेरचाह गर्नुहुने रहेछ, मलजल पानीहरू हाल्ने कामहरू होइन, त्यहाँ भएका पातहरू खस्छ नि त, बगैँचाको फुलहरूको पातहरू खस्न सक्छ, ती पातहरूलाई फाल्नु पर्यो, नत्र त्यहीँ कुहिन्छ होइन, अरूलाई पनि कुहाउन सक्छ। त्यसका घाँसपातहरू उखेलेर फाल्नु पर्यो, उहाँको बुवाले हेरचाह गर्नु नै रहेछ। उनीहरू कुहिने फोहोरलाई खाल्डामा जम्मा गर्छन्। कहाँ खाल्डामा राख्ने रहेछन्। कस्तो फोहोरलाई कुहिने फोहोर। कुहिने फोहोरहरू के हुन् भर्खरै हामीले माथि पढेको के हुन् ल भन्नुहोस्। हो घरबाट निक्लेको जुठोहरू भयो होइन, तरकारीहरूको बोक्राहरू भए, हो त्यस्ता के हुन् त फलफुलका बोक्राहरू जस्ता के हुन् कुहिने फोहोर हुन्। नकुहिने फोहोरलाई पुनः प्रयोग गर्न मिल्ने र नमिल्ने गरी छुट्याउनुहुन्छ। हेर्नुहोस्, नकुहिने फोहोरहरू प्रयोग गर्न मिल्ने र प्रयोग गर्न पनि मिल्ने रहेछ र नमिल्ने पनि हुने रहेछ। अब हेर्नुहोस्, प्रयोग गर्न मिल्ने भनेको के हो, जस्तै तपाईँले आफ्नो गाउँठाउँमा देख्नुभएको छ होला, तपाईँकै मम्मीले पनि के गर्नुहुन्छ चाउचाउ बिस्कुटको त्यो बाहिरको प्लास्टिक हुन्छ नि झिलिमिली भएको,
छिर्के धेरै रङ्गी बिरङ्गी हुन्छ तिनीहरूले के गर्नुहुन्छ चकटी बुन्नुहुन्छ होला होइन त्यो भनेको के हो प्रयोग गरेको पुनः प्रयोग गरेको। त्यस्तै अब सिसा फुट्यो भने त्यसलाई प्रयोग गर्न मिल्छ त मिल्दैन हो त्यस्ता नमिल्नेहरू के गर्नुहुन्छ छुट्याउनु हुने रहेछ। टोलका मानिसहरू हप्तै पछि बाटो हेर्नुहोस् त्यो रमिलाको टोलको भनेको के हो गाउँका मानिसहरू के गर्ने रहेछन् त हप्तै पछि भनेको के हरेक हप्ता बाटो पाटी पौवा धारो मठ मन्दिर जस्ता ठाउँहरू सफा गर्ने रहेछन्। उनीहरू सरसफाइ गर्दा हातमा पन्जा र मुखमा मास्क लगाउँछन्। हेर्नुहोस् मैले भनेको छु सरसफाइ गर्दाखेरि हामीले हातमा पन्जा लाउनुपर्छ र मुखमा मास्क लगाउनुपर्छ। सरसफाइको काम सकेपछि नुहाउँछन् सबैजना नुहाउँछन्। हेर्नुहोस् त्यसैले यस गाउँका मानिसहरू स्वस्थ छन्। हेर्नुहोस् र हामीलाई थाहा छ सरसफाइ भएपछि हामीहरू स्वस्थ हुन्छौँ भन्ने कुरा हामीलाई पहिलादेखि नै पढ्दै आएको हामीले थाहा भएको कुरा हो। र सरसफाइ गर्दाखेरि के गर्नुपर्ने रहेछ त मास्क लगाउनु पर्ने रहेछ हातमा पन्जाहरू लगाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि अब सरसफाइ गर्दाखेरि अथवा तपाईँको गाउँमा सरसफाइ कसैले गरिरहेका छन् भने सम्झाउनु पर्यो। हेर्नुहोस् हामीले सरसफाइ गर्दाखेरि हातमा पन्जा र मुखमा मास्क लगाएर सरसफाइ गर्नुपर्छ अङ्कल आन्टी काका काकी। यदि हामीले त्यसो गरेनौँ भने हामीलाई कीटाणुहरूले के गर्न सक्छ त रुगाखोकी ज्वरोहरू ल्याउन सक्छ निम्त्याउन सक्छ भनेर तपाईँले सम्झाउन सक्नुहुनेछ है त। असल नागरिक हुनु पर्यो है र तपाईँहरूले गर्नुहुन्छ मलाई थाहा छ है त। ल त्यसै गरी अब हामी अर्कोमा जाउँ। जसरी यहाँ हेर्नुहोस् कसको गाउँको छ रमिलाको गाउँको यहाँ छ है त रमिलाको टोलको चित्र देखाएको छ यहाँ तल। के गरेका छन् मान्छेहरू हेर्नुहोस् त बाटोको बगैँचाको है त के गरेका छन् सरसफाइ गरेका छन् सबैले हातमा पन्जा लगाएर होइन त्यस्तै मुखमा मास्क लगाएर सरसफाइहरू गरिरहेका छन्। हेर्नुहोस् तपाईँहरू जस्तै साना साना नानी बाबुहरू पनि सहयोग गर्नुभएको छ बढारेर सहयोग गर्नुभएको छ र ठुलो ठुलो काका काकी अङ्कल आन्टीले के गर्नुभएको छ त फोहोरहरूलाई जम्मा गरेर कुहिने नकुहिने फोहोरमा राख्नुभएको छ। त्यस्तै तपाईँहरूले पनि आफ्नो घरमा कुहिने फोहोर नकुहिने फोहोरलाई छुट्याएर राख्नुहुन्छ कि एकै ठाउँ राख्नुहुन्छ भन्नुहोस् त। छुट्याएर राख्नुपर्छ है छुट्याएर राख्ने। त्यस्तै तपाईँहरूको घरमा के हुन्छ एउटा बानी नराम्रो के हुन्छ भने तपाईँहरूले प्लास्टिकहरू जलाउनुहुन्छ त्यस्तो गर्नु हुँदैन है त। प्लास्टिकहरू जलाउनु भयो भने के हुन्छ हावा प्रदूषित हुन्छ। हावा प्रदूषित भयो भने के भयो हाम्रो फोक्सोमा असर पर्छ र हामी चैट हुन्छौँ टाटा बाई बाई हुन्छौँ है त्यस्तो गर्नु हुँदैन। प्लास्टिकहरू जलाउन दिनु भएन है। अबदेखि तपाईँहरूले सम्झाउनु पर्छ तपाईँहरू पनि त पढेको हो नि यत्रो पढेर सम्झाउनु पर्यो नि त। अनि तपाईँहरूले सम्झाउनु भयो भने के हुन्छ सबैजना अचम्म मान्नुहुन्छ ओहो यति सानो नानीले पनि यति धेरै ज्ञान बटुली कि हामी यत्रो ठुलो भएर पनि हामीले केही पनि गर्न सकेका छैनौँ भनेर तपाईँले भनेका कुराहरू मान्नुहुन्छ है त। र त्यसै गरी हामीले चित्रसम्म हेरिसक्यौँ पढिसक्यौँ है त। अब तपाईँहरूले के गर्नु पर्यो भाइ बहिनीहरू यहाँ तपाईँलाई प्रश्नहरू सोधेको रहेछ। ल हेर्नुहोस् यो प्रश्नहरूको हामीले के दिनु पर्यो उत्तर दिनु पर्यो। ल के लेखेको छ यो प्रश्नले यहाँ तपाईँलाई सोधेको छ के सोधेको छ त तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू यहाँ तल प्रश्नहरू सोधेको रहेछ ती प्रश्नहरूको उत्तर हामीले दिनुपर्ने रहेछ भन्ने कुरा थाहा पायौँ। ल अब हेरौँ अ नम्बरमा के लेखेको छ सबैजनाले भन्नुहोस् त। तपाईँले जानेकै कुराहरू सोधिरहेको छ है त तपाईँले भन्न सक्नुहुन्छ है त्यस्तो आत्तिनु पर्ने हुँदैन के प्रश्न सोधेको छ भनेर होइन सामान्य सजिलो छ तपाईँले बुझेकै कुरा। अहिले मैले भन्दाखेरि ए हो र यस्तो पनि हो भन्नुहुन्छ है त। ल हेर्नुहोस् ध्यान दिएर सुन्नुहोस् के तपाईँको घर पनि रमिलाको जस्तै सफा छ भनेर सोधेको छ। तपाईँको घर सफा छ कि छैन पहिला भन्नुहोस्। पक्कै पनि सफा छ होला। तपाईँहरूले सफा नगरे पनि तपाईँको बुवा मम्मीले सफा गर्नुहुन्छ। अब तपाईँले लेख्नु पर्यो मेरो घर पनि रमिलाको जस्तै सफा छ सकिहाल्यो। त्यस्तै आ नम्बरमा छ तपाईँको परिवारमा घर सफा राख्न कसले के गर्नुहुन्छ भनेको छ। अब तपाईँहरूले के गर्नुहुन्छ तपाईँहरू त केही पनि गर्नुहुन्न मजाले सुत्नुहुन्छ। अब मम्मीले उठ्नुहुन्छ बढार्नुहुन्छ त्यस्तै बुवाले
वरिपरिको घाँसपातहरू निकाल्नुहुन्छ होला, गोडेर फाल्नुहुन्छ होला है त। यस्तै कुराहरू तपाईँले लेख्नु पर्यो। त्यस्तै दाइ हुनुहुन्छ भने के गर्न सक्नुहुन्छ, दुबोहरूलाई खन्नुहुन्छ होला हैन, माटो खनेर आफ्नो वरिपरि जम्मा भएको पानी अथवा पानी जम्मा हुने ठाउँहरूमा पुर्नुहुन्छ होला हैन। आफ्नो घरको वरिपरि हामीले पानी जम्मा हुन दिनु भएन है। त्यस्तै रुख बिरुवाहरू रोप्नुपर्छ। त्यस्तै के गर्नु पर्यो, सधैँ हरेक बिहानी हामीले घरको वरिपरि पखाल्नु पर्यो, झाडु लगाउनु पर्यो, कुचो लगाउनु पर्यो भनेर लेख्नु पर्यो है। लेख्नु होला। त्यस्तै ई नम्बरमा छ, रमिलाले कुहिने फोहोरलाई कहाँ राख्छिन् भनेको छ। कहाँ राख्छिन्, खाल्डोमा राख्छिन्। यहाँनिर लेखेको छ हेर्नुहोस्, खाल्डामा जम्मा गर्छिन् भनेर लेखेको छ। हेर्नुहोस् मैले हरियो कलर लगाएँ, कहाँ राख्छिन्, खाल्डोमा अथवा खाल्डामा। अब तपाईँले लेख्नु पर्यो। खाल्डामा राख्छिन् भनेर लेख्नु पर्यो है। त्यस्तै गरी हामीले पनि के गर्न सक्छौँ, खाल्डोमा राख्न सक्छौँ र पछि त्यसलाई हामीले पुनः प्रयोग पनि गर्न सक्छौँ। केमा, मलको प्रयोगमा है त। मल भनेर प्रयोग गर्न सक्छौँ। तरकारीहरू रोप्दाखेरि ती कुहिने फोहोरहरूलाई हामीले राख्यौँ भने के हुन्छ त, हामीले लगाएका तरकारीहरू राम्रोसँग फल्छ। कुहिने फोहोरहरूले केमा प्रयोग गरिन्छ, मलमा प्रयोग गरिन्छ है त। मल भनेर प्रयोग गर्न हामीले सक्छौँ है। त्यस्तै ई नम्बर छ, तपाईँ आफ्नो घरबाट निस्किने फोहोरहरूलाई कहाँ कहाँ राख्नुहुन्छ भनेको छ। तपाईँको घरबाट फोहोरहरू निस्किन्छ, कति प्रकारका, 2 प्रकारका, एउटा कुहिने एउटा नकुहिने। तपाईँहरूले पक्कै पनि बजार जानुहुन्छ, प्लास्टिकमा सामानहरू लिएर आउनुहुन्छ। अब ती प्लास्टिकहरू फाल्नु पर्यो हैन, तिनीहरू के भयो त, नकुहिने भयो। त्यस्तै घरमा कहिले कसो सिसाहरू फुट्न सक्छ। तपाईँहरू ऐना हेर्दा हेर्दै हैन, धेरै ह्यान्डसम भएँ, कपाल चलाउँदा चलाउँदै, टिकी गाजलहरू लाउँदै झुक्किएर ऐना फुट्न सक्छ। अब ती ऐना फुटेका ती सिसाहरूलाई के गर्नु पर्यो त, छुट्टै राख्नु पर्यो, नकुहिने फोहोरमा राख्नु पर्यो। त्यस्तै घरको जुठोहरू, अब खाना पनि तपाईँले राम्रोसँग खानुहुन्न, यताउता जुठो पोखेर खानुहुन्छ होला, हो त्यही तपाईँको जुठोहरू के हुन्छ, फोहोर हुन्छ। त्यस्तै तपाईँले खाने फलफुलहरूका बोक्राहरू हैन, के हो, कुहिने फोहोरहरू हुन्। हो यस्ता फोहोरहरूलाई कुहिने र नकुहिने भनेर हामीले आफ्नो घरमा डस्टबिनहरू बनाउनु पर्यो र ती डस्टबिनहरूमा हामीले राख्नु पर्यो है। त्यस्तै तपाईँहरूले कहाँ कहाँ राख्नुहुन्छ लेख्नुहोस् भनेको छ, तपाईँहरूले लेख्नु पर्यो। मैले तपाईँलाई उत्तर सिकाइदिइसकेको छु। तपाईँले यदि ध्यान दिएर सुन्नुभएको छ भने उत्तर लेख्न सक्नुहुन्छ, र यदि ध्यान दिनुभएको छैन हैन, भिडियो मात्र हेरेको छु भने जस्तो लाग्छ भने तपाईँहरूले उत्तर दिन सक्नु हुँदैन है त। र हामीले यहाँसम्म पढिसकेका छौँ भाइ बहिनीहरू। यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। बुझ्नुभएको छैन भने फोन गर्नु पर्यो, सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नुहोला। हामी तपाईँलाई सिकाउने छौँ है त। र यसरी हामीले के गरिसकेका छौँ त भाइ बहिनीहरू, यहाँ तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको थियो। हामीले दिइसक्यौँ। के कसरी लेख्ने भन्ने कुरा पनि मैले तपाईँलाई सिकाइसकेको छु है। तपाईँहरूले लेख्नुपर्छ। अगाडिको पाठहरूमा पढेको कुरा हामीले दोहोऱ्याइरहेका छौँ है त। तपाईँहरूले पाठ 1, पाठ 2 देखि पाठ 5 सम्म पढ्नुहोस्। तपाईँहरूले यहाँ सोधेका प्रश्नहरू त्यहाँ माथि नै गरिसक्नु भएको छ। मैले यहाँ तपाईँलाई पनि बुझाइसकेको छु र तपाईँले के कसरी लेख्ने भनेर अगाडिको पाठहरूबाट नमुना लिएर तपाईँले गर्न सक्नुहुन्छ है। र यसरी हामीले यो प्रश्न सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल हेरौँ के रहेछ, तपाईँले के प्रश्न सोधेको रहेछ। अब तपाईँले उत्तर दिनुपर्ने हुन्छ। ल भाइ बहिनीहरू, यहाँ के लेखेको रहेछ यसो पढेर सुनाउनुहोस् त। स्याबास, सबैजनाले पढ्नुभयो, धेरै खुसी लाग्यो। यहाँ लेखेको रहेछ, तपाईँको घरबाट निस्किने कुहिने र नकुहिने फोहोरलाई तलको तालिकामा लेख्नुहोस् भनेको छ। के भनेको छ, तपाईँको घरबाट निस्किने कुहिने र नकुहिने फोहोरहरूलाई तलको तालिकामा लेख्नुहोस् भनेको छ। र यहाँ तपाईँलाई भनेको छ कुहिने फोहोर भनेको छ, 5 वटा कुहिने फोहोरको नामहरू लेख्नु पर्यो। के निक्लिन्छ, तपाईँको घरबाट के निक्लिन्छ त्यो लेख्नु पर्यो। त्यस्तै नकुहिने फोहोरहरू भनेको छ, तपाईँले 5 वटा नकुहिने फोहोरहरू
आफ्नो घरबाट निस्केका फोहोरहरूको नामहरू लेख्नु पर्यो। के छन् त्यस्ता कुराहरू लेख्नु पर्यो है। ल अब लेख्न सुरु गरौँ है त। ल लेख्नुहोस्। ल भाइ बहिनीहरू, अब तपाईँले कुहिने फोहोरहरू लेख्नु पर्यो है। के निक्लिन्छ? जुठो, हेर्नुहोस् त के हुन्छ? जुठो हुन्छ है त। त्यस्तै अर्को के हुन्छ भन्नुहोस् त? बोक्राहरू, तरकारी लेखौँ ल, तरकारीका पात। त्यस्तै फलफुलको के हुन्छ? बोक्रा। त्यस्तै अरू भन्नुहोस् त, अरू के हुन्छ भन्नुहोस्, अरू पनि भन्नुहोस् त। त्यस्तै चाउचाउहरू खस्छ नि तल, फोहोरहरू, चाउचाउ खसेको। त्यस्तै अरू पिठोहरू पोखिएको। यिनीहरू के हुन् त भन्नुहोस्? यिनीहरू कुहिने फोहोरहरू हुन् है त। ल तपाईँलाई थाहा छ, तपाईँहरूले यो लेखिसक्नुभयो। अब के फोहोरहरू कुहिने हुन् भन्ने कुरा पनि तपाईँलाई थाहा छ र हामीले यहाँ लेखिसक्यौँ है। त्यस्तै नकुहिने फोहोरहरू के हुन्छ ल भन्नुहोस्? फलामको टुक्राहरू हुनसक्छ, टुक्रा। त्यस्तै सिसाहरू हुनसक्छ, घरमा फुटेका सिसाहरू हुनसक्छ। त्यस्तै अरू भन्नुहोस् के हुन्छ? प्लास्टिक, प्लास्टिक लेख्नुहोस्। प्लास्टिक लेख्नुहोस् है त। प्लास्टिक, प्लास्टिक भन्छ। त्यसै गरी अरू के हुनसक्छ ल भन्नुहोस् त? हो, तपाईँको घरमा अब के हुन्छ सधैँ? के हुन्छ अरू भन्नुहोस् त? साबुनहरूको खोस्टाहरू हुनसक्छ होइन। चाउचाउ बिस्कुटको के हुनसक्छ? खोस्टोहरू हुन्छ, लेख्नु पर्यो। चाउचाउ बिस्कुटको खोस्टा, खोस्टालाई कभर भन्छ है त। त्यस्तै अरू के हुन्छ ल भन्नुहोस् त? हो, कहिले कसो बल्बहरू फुट्छ होइन, तपाईँको घरमा भएको। बल्ब फुटेको आदि भनेर मैले लेखेँ। यस्तै धेरै कुराहरू तपाईँको घरबाट नकुहिने फोहोरहरू निक्लिन सक्छ है त। मैले यहाँ 5वटा लेखिदिएको छु, तपाईँले यसमा थपथाप गरेर लेख्नु होला है। के लेख्यौँ कुहिने फोहोरहरूमा? जुठो लेख्यौँ, तरकारीको पातहरू भए, त्यस्तै फलफुलको बोक्राहरू भयो, चाउचाउहरू खस्न सक्छ होइन, रोटीहरूको टुक्रा टाक्रीहरू हुनसक्छ, त्यस्तै पिठोहरू पोखिन्छ, चामलहरू खस्न सक्छ है त। यिनीहरू के भयो त? कुहिने फोहोरहरू भयो। त्यस्तै नकुहिने फोहोरहरू के भयो? फलामको टुक्राहरू हुनसक्छ, त्यस्तै सिसाहरू हुन्छ, त्यस्तै प्लास्टिकहरू हुन्छ, त्यस्तै चाउचाउ बिस्कुटको खोलहरू हुन्छ है त। त्यस्तै बल्बहरू फुट्न सक्छ होइन। त्यस्तै पुरानो भाँडाकुँडाहरू हुनसक्छ। भाँडाकुँडाहरू कुहिने फोहोर हुन् त होइन नि, नकुहिने फोहोर हो। यसरी हामीले बुझेर लेख्नुपर्ने हुन्छ र हामीले यो प्रश्न गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ है। ल सबैजनाले पान्ना पल्टाउनुहोस्। ल मैले पल्टाइसकेँ। यहाँनिर लेखेको छ, तपाईँलाई प्रश्न सोधेको रहेछ। के सोधेको छ ल एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँनिर तपाईँलाई सोधेको रहेछ, सरसफाइमा तपाईँको सहभागिताको विवरणलाई तालिकामा भर्नुहोस् भनेको छ। के भनेको छ? तपाईँले सहभागिता लिएको सरसफाइको तपाईँले के गर्नु पर्यो? विवरण दिनु पर्यो, लेख्नु पर्यो है त। के कामहरू गर्नुभयो त्यसलाई विवरण भन्छ। अब लेख्नु पर्यो। जस्तै घरमा के लेखेको छ? कति पटक सरसफाइ गर्नुहुन्छ? दिनमा 1 पटक। को सहभागी हुनुहुन्छ? आमा र तपाईँ हुनुहुने रहेछ, म भनेको तपाईँ। त्यस्तै प्रयोग गरिएका सामग्रीहरू झाडु कुचो, भुइँ पुछ्ने कपडा, मास्क, फोहोर उठाउने भाँडो भनेर यहाँ लेखेको छ। त्यस्तै अब तपाईँले यहाँ पनि लेख्नु पर्यो। विद्यालयमा के गर्नुहुन्छ? यहाँ पनि दिनमा 1 चोटि गर्नुपर्छ है त।
त्यस्तै को सहभागिता हुनुहुन्छ? शिक्षक र तपाईँ, शिक्षक र विद्यार्थी लेखौँ है त, अथवा साथी लेख्न सक्नुहुन्छ। अब तपाईँले के प्रयोग गर्नुहुन्छ त? कुचो प्रयोग गर्नुहुन्छ हैन। त्यस्तै मास्कको प्रयोग गर्नु पर्यो। त्यस्तै फोहोर उठाउने भाँडो चाहियो। भाँडो भनेर लेख्यौँ। त्यस्तै तपाईँले के कुराहरू प्रयोग गर्नुभयो त्यो यहाँ लेख्नु पर्यो, प्रयोग गरिएका सामग्रीहरूमा है। त्यस्तै को सहभागी हुनुभयो विद्यालयमा सरसफाइ गर्दाखेरि त्यो लेख्नु पर्यो। त्यस्तै कति पटक गर्नुहुन्छ? दिनमा एकपटक गर्नु पर्यो। त्यस्तै बाटो सडकमा के गर्नुहुन्छ? हप्तामा एकचोटि गर्नुहुन्छ होला। त्यस्तै को सहभागिता हुनुहुन्छ त? छिमेकी, छिमेकी भनेर लेखौँ है त, छिमेकीहरू सहभागिता हुनुहुन्छ। अब के गर्नुहुन्छ त? ब्रसहरू, ब्रस चाहिन्छ हैन। त्यस्तै अरू भन्नुहोस् के चाहिन्छ? झाडु चाहिन्छ। त्यस्तै पानी चाहियो पखाल्नलाई हैन। त्यस्तै अरू भन्नुहोस् त? मास्कहरू चाहियो, बढार्दाखेरि धुवा धुलोहरू उड्न सक्छ। त्यस्तै फोहोर उठाउने भाँडो चाहियो, लेख्नुहोस्। त्यस्तै अरू के चाहिन्छ होला? ल भन्नुहोस् त? पन्जा चाहिन्छ। अब के हुन्छ? सडकमा त के कुराहरू हुन्छ हैन। कहिले कसो अब गाडीहरू गुड्दाखेरि त्यहाँ हिँड्ने जनावरहरू मारेको हुनसक्छ, त्यसलाई उठाउनु पर्यो, कुहिन्छ हैन। तिनीहरूलाई उठाउनको लागि के चाहियो त? पन्जाहरू चाहियो। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? सडकमा हामीले हप्तामा एकपटक सरसफाइ गर्छौँ भनेर लेख्यौँ। त्यस्तै कोले सरसफाइ गर्नुहुन्छ त? छिमेकीहरू, तपाईँहरू मिलेर, विद्यार्थीहरू, शिक्षकहरू मिलेर सरसफाइ गर्नुहुन्छ। त्यस्तै के प्रयोग गरिन्छ त त्यहाँ? सामग्रीहरू, सामग्री भनेको सामान। सरसफाइ गर्दाखेरि के सामानहरू प्रयोग गरिन्छ त्यो लेख्ने भनेको। ब्रसहरू हुन्छ, झाडु हुन्छ, पानी चाहियो, मास्क चाहियो, पन्जा चाहियो। त्यस्तै कपडाहरू चाहिन्छ, फोहोर उठाउने भाँडाहरू चाहिन्छ। यहाँ हामीले लेख्नुपर्छ है, लेख्नु होला। र यसरी हामीले के गर्यौँ त? यो प्रश्न पनि हामीले गरिसकेका छौँ। सजिलो छ, हेर्नुहोस् त। अब हामीले सरसफाइ गर्दाखेरि को सहभागिता हुन्छौँ त्यो लेख्नु पर्यो। को सहभागी हुनुभएको थियो त्यो लेख्नु पर्यो। र के त्यहाँ सामानहरू चाहिएका थिए। अब कहीँ ठाउँ अब पाल पर्न सक्छ, सडक बाटोहरू के हुन्छ? पानी जम्मा हुन्छ हैन, भत्केर। अब त्यस्तो बेलामा के गर्नु पर्यो त? गिट्टी बालुवा चाहियो, लेख्नु पर्यो। अब गिट्टी बालुवाहरू चाहिँदाखेरि को चाहियो? मिस्त्रीहरू चाहिन्छ हैन। सहभागी भएका मिस्त्रीहरू लेख्नु पर्यो है त। यसरी हामीले लेख्नुपर्छ है। तपाईँहरूले तालिका बनाएर अझै यसमा थपेर लेख्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ, गर्नुपर्छ है त। लेख्नुपर्छ, लेख्नु होला। तपाईँलाई सजिलो हुन्छ, सजिलो हुन्छ है त। नत्र आफूले तपाईँले देख्न पनि सक्नुहुन्छ, कामहरू गरेर आउँछन् सडकमा, कोले के काम गरिरहेका हुन्छन् हैन। त्यो तपाईँले हेरेर पनि तपाईँले आफू सहभागी नभए पनि लेख्न सक्नुहुन्छ है त। र यसरी हामीले के गर्यौँ त? सरसफाइमा तपाईँको सहभागिताको विवरण तालिकामा भर्नुहोस् भनेको थियो, हामीले भरिसकेका छौँ। र तपाईँले यहाँ मैले लेखेका कुराहरू भन्दा अरू बढी थपथाप गरेर लेख्न सक्नुहुनेछ है त। यहाँनिर मैले गृह कार्य पनि लेख्ने, तपाईँले थप्नुपर्ने हुन्छ है, थप्नु होला। र मलाई विश्वास छ तपाईँहरूले थप्नुहुनेछ। यो बुझेकै कुरा हो, तपाईँले आफ्नो गाउँघरमा देखेकै कुरालाई यहाँ लेख्ने भनेको है त। लेख्नु होला। र अब हामी अगाडि बढ्यौँ। हाम्रो गाडी अगाडि बढिसक्यो, हेर्नुहोस्। ट्याक्क हामी अगाडि गइसक्यौँ। ल हेर्नुहोस् त, यहाँ तपाईँलाई रातो अक्षरमा के लेखेको छ? ल पढ्नुहोस्। यहाँ तपाईँलाई लेखेको रहेछ चित्रकथा पढौँ भनेको छ। के पढौँ भनेको छ? चित्रकथा। यहाँ चित्र दिएको छ, हामीले चित्रमा के देख्छौँ त्यो हामीले पढ्नु पर्यो भनेको छ। यहाँ तपाईँलाई देखाएको छ, यहाँ यो देखाएको गाउँको नाम के हो? टारी गाउँ हो है। मैले टारी गाउँ भनेर लेखिदिएँ। सर कसरी तपाईँले टारी गाउँ लेख्नुभयो भन्नु होला। यहाँ माथि लेखेको छ नि, हेर्नुहोस् त। यहाँ लेखेको छ यो टारी गाउँ हो। यहाँ चित्रमा देखाएको को हो? के हो? टारी गाउँ हो। टारी गाउँको एउटा चित्र देखाएको छ। यस गाउँमा प्रकृति नामकी बालिका पनि छिन्। हेर्नुहोस्, यो नानीको नाम के रहेछ? प्रकृति रहेछ।
जस्तै तपाईँको गाउँ छ र तपाईँ हुनुहुन्छ, त्यस्तै एउटा टारी गाउँ भन्ने ठाउँ रहेछ। त्यहाँ एउटा प्रकृति भन्ने एउटा नाम गरेकी एउटा सानी नानी रहेछिन् होइन। उनी कक्षा 3मा पढ्छिन्। हेर्नुहोस्, तपाईँहरू जस्तै कक्षा 3मा उनी पनि पढ्ने रहेछिन्। अब अगाडि बढौँ। एक दिन के भएछ, एउटा झिङ्गा उनको घरमा आएछ। माखा आएछ है त, माखा आएछ। अनि त्यो नानीले के सोधेछिन् त, के भनेछिन् त, ए झिङ्गा तिमी यहाँ किन आएको भनेर सोधेछिन्। के भनेछिन्? ती प्रकृति भन्ने नानीले सोधेछिन्। कसलाई? झिङ्गालाई। के भनेर? ए झिङ्गा तिमी यहाँ किन आएको भनेर सोधेछिन्। अनि झिङ्गाले के भनेछ त, हेर्नुहोस् त, यसको नाम झिङ्गा भन्छ है त। यसलाई हामीले झिङ्गा भन्छौँ। अब तपाईँले नाम पनि थाहा पाउनुपर्छ। माखो, झिङ्गा भन्नुहुन्छ। झिङ्गाले के भनेछ त, तिम्रो घर फोहोर रहेछ, मलाई फोहोर मनपर्छ, त्यसैले म यहाँ आएको भनेर यहाँ भनेछ। के भनेछ? तिम्रो घरमा धेरै फोहोर छ, मलाई फोहोर मनपर्छ है त। फोहोरमा बस्न मलाई धेरै आनन्द लाग्छ, मनपर्छ, त्यसैले यहाँ तिम्रो घरमा फोहोर देखेँ, त्यही भएर म आएको हुँ भनेर झिङ्गाले भनेछ। त्यस्तै यहाँ पनि लेखेको छ, म फोहोरमा बस्छु र रोग सार्छु भनेर भनेछ झिङ्गाले। झिङ्गाले के भनेछ? मलाई फोहोर एकदम राम्रो लाग्छ र म फोहोरमा बस्छु र मैले के गर्छु त, रोगहरू सार्छु, तिम्रो गाउँभरि रोग सारिदिन्छु भनेर झिङ्गाले भनेछ। अनि झिङ्गाको यहाँ लेखेको छ, झिङ्गाको कुरा सुनेर प्रकृतिले घर आँगन सफा गरिन्। हेर्नुहोस्, झिङ्गाको कुरा प्रकृतिले सुनेर के गरिन् त, ओहो झिङ्गाले रोगहरू फैलाइदिने रहेछ भनेर उनले के गरिन्, आफ्नो घर आँगन सबै सफा गरिछन्। अनि फेरि प्रकृतिले के भनिसिन् त, वाह अब त मेरो घर कति सफा भयो, अब पनि तिमी यहाँ बस्छौ कि भनेर प्रश्न सोधिसिन् झिङ्गालाई। के भनिसिन् त, मैले आफ्नो घर सफा गरिसकेँ हेर झिङ्गा भाइ होइन, अब राम्रो भइसकेको छ मेरो घर, अब पनि तिमी यहाँ बस्छौ कि बस्दैनौ भनेर सोधिसिन्। अनि झिङ्गाले के भनेछ त, नाइ म त अब अन्तै फोहोर भएको ठाउँमा जान्छु भनेछ। के भनेछ त, तिम्रो घर अब सफा भइसक्यो, अब म यहाँ बस्न सक्दिनँ, मलाई फोहोर मनपर्छ, अब कहाँ कहाँ फोहोर छ त्यहाँ जान्छु भनेर झिङ्गा उडेर गएछ भनेर यहाँ तपाईँलाई एउटा कथा दिएको छ। यो कथामा के भएको रहेछ म तपाईँलाई फेरि पनि भन्छु है त, ध्यान दिएर सुन्नुहोला। यहाँ के रहेछ, एउटा टारी गाउँ भन्ने एउटा ठाउँ रहेछ, हामीले चित्रमा देख्न सक्छौँ। टारी गाउँमा के रहेछ, कक्षा 3मा पढ्ने एउटा सानी बहिनी रहेछिन्, उनको नाम प्रकृति रहेछ। एक दिन के भएछ त, प्रकृति यस्तै घुमिरहँदा अथवा खेल्दाखेरि के भएछ, एउटा झिङ्गा आएछ उनको घरमा, उनको नजिक एउटा झिङ्गा आएछ। अनि प्रकृतिले सोधिसिन्, तिमी यहाँ किन आएको भनेर सोद्धाखेरि झिङ्गाले के भनेछ त, मलाई फोहोर मनपर्छ हेर, मलाई फोहोर भएको ठाउँ अत्यन्तै मनपर्छ, तिम्रो घर मैले फोहोर देखेँ, त्यही भएर यहाँ आएको छु र म अब के गर्छु त, रोगहरू फैलाउँछु भनेर झिङ्गाले भनेछ। अनि झिङ्गाको कुरा सुन्दाखेरि प्रकृतिलाई के भएछ, डर लागेछ। ओहो रोगहरू पो, रोगहरू लाग्यो भने त नराम्रो हुन्छ भन्ने सोचेर उनले के गरिसिन् त, आफ्नो घरलाई सफा गरिसिन्, वरिपरि जताकतै सफा गरिसिन्। अनि सफा गरिसकेपछि झिङ्गा तिन गएर भनेछिन्, मैले आफ्नो घर ठाउँहरू आफ्नो घरको वरिपरि सफा गरिसकेँ है झिङ्गा भाइ, अब तिमी के गर्छौ नि भनेर सोद्धाखेरि झिङ्गाले के भनेछ त, प्रकृति तिमीले आफ्नो घर सफा गर्यौ, अब म यस्तो सफामा बस्न सक्दिनँ, मलाई फोहोर मनपर्छ, अब यो गाउँमा कता कता फोहोर छ, म फोहोर खोज्दै जान्छु र त्यहाँ रोगहरू फैलाउँछु भन्दै उडेर गएछ है त। अब हामीले बुझ्नु पर्यो नि भाइ बहिनीहरू, कथा त पढ्यौँ, अब हामीले के बुझ्नु पर्यो त, यदि हामीले हाम्रो घरको वरपर फोहोरहरू गऱ्यौँ भने के हुन्छ त, झिङ्गाहरू आउँछन्, झिङ्गाहरूलाई फोहोर मनपर्छ र झिङ्गाहरू आइसकेपछि के हुन्छ, हामीलाई रोगहरू सार्ने काम गर्ने रहेछ। हामीले अझ खानाहरू ढाक्दैनौँ होला, खानाहरूलाई छोपेर राख्नुपर्छ है त। ती खानाहरूमा के गर्छ, झिङ्गाले अट्याक गर्छ, फोहोरबाट आएर त्यो खानामा बस्छ र त्यही खाना हामीले खायौँ भने के हुन्छ, पेटहरू दुख्छ होइन, झाडा पखालाहरू लाग्न सक्छ है। त्यही भएर हामीले आफ्नो घरको वरिपरि सरसफाइ गर्नुपर्छ। पानीको मुहानहरूको नजिकै पानी जम्मा भएको छ भने त्यस्ता पानीहरूलाई हामीले के गर्नुपर्छ त,
फाल्नुपर्छ, मट्टितेलहरू हाल्नुपर्छ है। यस्ता कामहरू तपाईँले सिक्नुपर्ने हुन्छ। र यसरी हामीले यो यहाँ दिएको चित्रकथा पढिसकेका छौँ। अब यहाँ तल के प्रश्नहरू सोधेका छन् होला, अब हामी हेरौँ है त। यहाँ तपाईँलाई के दिएको छ ल भन्नुहोस्। यहाँ तपाईँलाई सोधिएको रहेछ, घर वरपरका ठाउँहरू अवलोकन गरी तलको तालिकामा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू? तपाईँले आफ्नो घर वरपरको ठाउँहरू हेर्नु पर्यो। अवलोकन भनेको के? हेर्ने। तपाईँहरू के गर्नु पर्यो? घर बाहिर जानुहोस् अनि सर्र आफ्नो घरलाई एक चक्कर लगाउनुहोस्। तपाईँले त्यहाँ के देख्नुहुन्छ होइन, कता कता फोहोर छ के कस्तो छ, यहाँ तपाईँलाई प्रश्नहरू सोधेको छ। अवलोकन गरिएका ठाउँहरू भनेको छ सफा छ कि फोहोर छ, तपाईँले ठिक चिन्ह लगाउनु पर्ने रहेछ। त्यस्तै घरको आँगन भनेको छ, तपाईँको घरको आँगन सफा छ कि छैन तपाईँले हेरेर थाहा पाउनुहुन्छ। सफा छ भने सफामा टिक लगाउनुहोस्, फोहोर छ भने फोहोरमा। त्यसै गरी भान्साकोठा भनेको छ, भान्साकोठा भनेको के हो? खाना पकाउने ठाउँ हो। ल हेर्नुहोस् त, तपाईँले आफ्नो भान्साकोठामा गएर हेर्नुहोस् फोहोर छ कि सफा छ। सफा राख्नुपर्छ है, सबै भाँडाहरूलाई सफा गरेर राख्नु पर्यो। त्यहाँ केही पनि फोहोर हुनु भएन। फोहोर भयो भने के हुन्छ? झिङ्गाहरू आउँछ है त। पक्कै पनि सफा छ होला, सफा राख्नु होला है। यदि सफा छैन भने भन्नु पर्यो। आफ्नो आमा बुवालाई पनि तपाईँले सिकाउनु पर्छ है त। पढ्नु भएको छ, धेरै कुराहरू सिक्नु भएको छ। यी आफूले जानेका सिकेका कुराहरूलाई आफ्नो आमा बुवाहरूलाई पनि भन्नुपर्ने हुन्छ। त्यस्तै सुत्ने कोठा पनि सफा छ होला, सफाइमै सुत्नुहुन्छ होला तपाईँहरू। त्यस्तै शौचालय सफा गर्नुपर्छ। हामीहरू शौचालय जान्छौँ, पानीहरू हाल्दैनौँ, दिसा पिसाब गरेपछि यस्तो पानी नराम्रो हो। हामीले के गर्नुपर्छ त? शौचालय गरिसकेपछि अथवा शौचालय गइसकेपछि हात गोडाहरू धुनुपर्छ। त्यस्तै गरी के गर्नुपर्छ? पानीहरू हाल्नुपर्छ, सफा गर्नुपर्छ है त। त्यस्तै गरी धाराको वरिपरि पनि हामीले के गर्नुपर्छ? सफा गर्नुपर्छ। धाराको वरिपरि घाँसहरू उम्रियो भने त्यस्तो घाँसहरूलाई काट्नु पर्यो है त। पानीहरू जम्ने छ भनेपछि त्यस्तो पानी जम्ने ठाउँलाई के गर्नु पर्यो? माटोले पुर्नु पर्यो है, सफा राख्नुपर्छ। त्यस्तै गोठहरू भनेको के हो? गाई भैँसी बाँध्ने ठाउँलाई गोठ भन्छौँ। अब गोठ त पक्कै पनि फोहोरै हुन्छ है त। अब फोहोर भयो भनेर छोड्ने होइन, हामीले सरसफाइ गर्नु पर्यो। त्यो गोबरहरूलाई हामीले कहाँ लगाउनु पर्यो त? मल खादमा लगेर फाल्नु पर्यो है त। त्यस्तै अब गाई भैँसीले पिसाब फेर्छ, त्यो पिसाबलाई पनि हामीले बाहिरतिर पठाउने एउटा सानो कुलो जस्तो गराउनु पर्यो है त। अब फोहोर हुन्छ भनेर त्यहाँ अब त्यस्तो छोड्नु नै हुँदैन है त। हरेक दिन हामीले सरसफाइ गर्नुपर्छ। र पक्कै पनि तपाईँको गोठहरू पनि सरसफाइ गर्नुभएको छ होला तपाईँको मम्मीले, त्यही भएर सफामा टिक लगाउनुहोस्। त्यस्तै करेसाबारी भनेको के हो त? तरकारीहरू रोप्ने ठाउँलाई हामीले करेसाबारी भन्छौँ। के भन्छौँ भन्नुहोस्? तरकारीहरू रोप्ने ठाउँलाई हामीले करेसाबारी भन्छौँ, अथवा सामान्य भाषामा तपाईँले बारी पनि भन्नुहुन्छ। र बारी के हुन्छ भन्नुहोस् त? लगभग धेरै जस्तो फोहोर हुन्छ है त। बारीहरू फोहोर हुन्छ, त्यहाँ मच्छरहरू लाग्छ है त। चिसो बढी हुन्छ, मच्छरहरू लाग्छ, त्यस्तै किराहरू हुन्छन् त्यहाँतिर है त। हामीले के गर्नुपर्छ? बारीमा गएर राम्रोसँग त्यहाँ भएका झारहरूलाई गोडेर फाल्नुपर्छ है। के गर्नुपर्छ रे भाइ बहिनीहरू? बारीमा भएका झार पतिङ्गर होइन, पातहरूलाई हामीले फाल्नुपर्छ, गोडेर फाल्नुपर्छ है त। ल तपाईँको बारी कस्तो छ? करेसाबारी कस्तो छ? फोहोर छ भने फोहोरमा लगाउनुहोस्, सफा छ भने सफामा लगाउनुहोस्। मेरो त सफा छ। हामीले आज भर्खरै बिहान हामीले सफा गरेका थियौँ, त्यही भएर मैले सफामा ठिक चिन्ह लगाएँ है त। तपाईँहरूले पनि सफा गर्नु पर्यो। यदि तपाईँले करेसाबारी सफा गर्नु भएन भने के हुन्छ? झिङ्गाहरू आउँछ, लामखुट्टेहरू आउँछ, जसले गर्दाखेरि हामीलाई रोगहरू, विभिन्न रोगहरू सार्न सक्छ। त्यही भएर हामीले समय समयमा सफा गर्ने बानी बसाल्नुपर्छ है त। र यसरी मैले के गरेँ? ठिक चिन्ह लगाएँ। त्यस्तै अब अरू तपाईँको घरको वरिपरि के छ त्यो लेख्नु होला। र ती ठाउँहरू सफा छन् कि फोहोर छन् तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। र यति तिनवटा काम चाहिँ मैले तपाईँलाई दिएँ। तपाईँले आफै खोजेर पनि पढ्ने बानी बसाल्नुपर्छ है त। र तपाईँहरूले के गर्नुभयो त? आफ्नो घरको अवलोकन गरेर
घर आँगन कस्तो छ, भान्साकोठा कस्तो छ, सुत्ने कोठा कस्तो छ, शौचालय के कस्तो छ, धारा कस्तो छ, गोठ कस्तो छ, करेसाबारी कस्तो छ, यी हेरेर सफा छ कि फोहोर छ भन्ने हेरेर यहाँको तालिकामा भरिसक्नु भएको छ होला। र यसरी हामीले यो प्रश्न गरिसकेका छौँ भाइ बहिनीहरू, लेखिसकेका छौँ। तपाईँहरूले पनि फोहोर र सफामा टिक लगाइसक्नु भएको छ होला। यसरी हामीले यो प्रश्न अन्त्य गऱ्यौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल हेर्नुहोस् त, यहाँ के लेखेको छ, पढौँ र छलफल गरौँ भनेको छ। र यहाँ चित्रमा हेर्नुहोस् त, एउटा भाइले के गरेको छ, बाहिरी दिशा गरिरहेको छ। यस्तो गर्नुहुन्छ त हामीले गर्नु हुँदैन है। कहाँ जानुपर्छ, शौचालयमा जानु पर्यो। शौचालयमा हामीले दिशा पिसाब गर्नु पर्यो है त, बाहिरतिर गर्नु हुँदैन। बाहिरतिर झुक्किएर पनि तपाईँले नगर्नु होला है त। किन भन्नु होला, बाहिरतिर हामीले गऱ्यौँ भने के हुन्छ, फोहोर हुन्छ, दुर्गन्धित हुन्छ, गनाउँछ। गनायो भने के हुन्छ तपाईँलाई थाहा छ होला। गनायो भने तपाईँहरूले आफ्नो काम पनि राम्रोसँग गर्न सक्नु हुँदैन, झिङ्गाहरू आउँछ होइन। अनि आँचीमा बस्छ त्यो झिङ्गाहरू, फेरि त्यही झिङ्गा उडेर कहाँ जान सक्छ त, तपाईँको खाना खाने ठाउँ भान्सा घरमा गएर खानामा बस्न सक्छ। अब त्यही खाना तपाईँले खानुभयो भने के हुन्छ, त्यो आँचीमा बसेको झिङ्गा गएर तपाईँको खानालाई छोयो भने के हुन्छ, त्यो आँची पनि त्यहीँ पुगेको हुन्छ खानामा। अब त्यस्तो आँची खानुहुन्छ त हुँदैन नि त है। त्यही भएर हामीले खुलामा दिसा पिसाबहरू गर्नु हुँदैन, सधैँ शौचालयमा गर्नुपर्छ। र दिसा पिसाब गरिसकेपछि पानीहरू हाल्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। र यहाँ के लेखेको रहेछ पहिला पढौँ अनि बुझ्ने प्रयास गरौँ है त। ल सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ, फोहोर जथाभावी फाल्नु हुँदैन। हेर्नुहोस्, फोहोरहरू हामीले कहाँ फाल्नुपर्छ भनेको थियौँ, डस्टबिनमा। त्यस्तै फोहोरहरू जथाभावी फाल्नु हुँदैन। जथाभावी दिसा पिसाब गर्दा र ढल बग्न दिँदा दुर्गन्ध फैलिन्छ। हेर्नुहोस्, दुर्गन्ध भनेको नराम्रो फोहोर, नराम्रो सेन्ट आउँछ नि, हो गनाउनेलाई हामीले दुर्गन्ध भन्छौँ है त। यसले पानी प्रदूषित गराउँछ। हेर्नुहोस्, यदि हामीले जथाभावी फोहोर फाल्यौँ भने, जथाभावी दिसा पिसाब गऱ्यौँ भने, ढलहरू बग्न दियौँ भने के गर्ने रहेछ, पानीलाई प्रदूषित गर्ने रहेछ, पानीलाई फोहोर गराउने रहेछ। गाईबस्तुलाई छाडा छोडिदिँदा पानीका स्रोतहरू पनि फोहोर हुन सक्छन्। हेर्नुहोस्, यदि हामीले गाईबस्तुहरू, तपाईँको घरमा पालेका गाईबस्तुहरूलाई छाडा छोडिदियौँ भने के हुन्छ, तिनीहरू त पानीमा जान्छन्, पानीमा गएर मुख डोबिदिन्छ। मुख डोबिदियो भने के भयो, पानीहरू फोहोर हुने भयो है त। त्यस्तै फोहोर जलाउँदा निस्किने धुवाँले हावा दूषित हुन्छ। फोहोरलाई हामीले जलाउनु हुँदैन है त। के हुने रहेछ, हावा दूषित हुने रहेछ। र धुवाँले हावा दूषित भयो भने के हुन्छ, यो कुरा थाहा छ, रुगाखुकीहरू लाग्न सक्छ। अब पानीहरू फोहोर भयो भने के हुन्छ, झाडा पखाला लाग्छ है त। यस्ता कुरामा हामीले ख्याल राख्नुपर्छ है। यसरी हावा र पानी प्रदूषित हुनलाई वातावरण प्रदूषित भनिने रहेछ। प्रदूषणबाट विभिन्न किसिमका रोगहरू फैलिन सक्छन्। हेर्नुहोस्, अब हामीले के थाहा पायौँ त, यो वातावरण प्रदूषण भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ है। वातावरण प्रदूषण भनेर लेखेको छ के, हावा र पानी प्रदूषित हुनलाई के भन्ने रहेछ, वातावरण प्रदूषण हुने भनिने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। के, यदि हावा र पानी प्रदूषित भयो भने के हुने रहेछ, वातावरण प्रदूषण हुने प्रदूषण हुने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यस्ता प्रदूषणबाट के हुन्छ त, विभिन्न किसिमका रोगहरू फैलिन सक्छ है, बुझ्नुपर्छ। त्यस्तै यहाँ लेखेको छ, वातावरण सफा राख्न फोहोर मैलोलाई उचित ठाउँमा राख्नुपर्छ। हेर्नुहोस्, यदि हामीले वातावरणलाई सफा राख्नु छ भने के गर्नु पर्यो त, फोहोर मैलोहरूलाई हामीले कहाँ राख्नु पर्यो, उचित ठाउँमा भनेको के, ठिक ठाउँमा। उचित भनेको ठिक ठाउँमा राख्नु पर्ने रहेछ। जस्तै फोहोरहरूलाई के गर्नु पर्यो, डस्टबिनमा राख्नु पर्यो, कुहिने फोहोरलाई छुट्याउनु पर्यो, नकुहिनेलाई छुट्टै राख्नु पर्यो भन्ने कुरा हामीले अगाडिका पाठहरूदेखि पढ्दै आएका छौँ। त्यस्तै विभिन्न कारणले निस्किएका कुहिने फोहोरलाई खाल्डामा पुर्नुपर्छ। हेर्नुहोस्, कुहिने फोहोरहरूलाई कहाँ के गर्नुपर्ने रहेछ, खाल्डामा पुर्नुपर्ने रहेछ। यसरी पुरिएको फोहोर मल बन्छ। हेर्नुहोस्, के बन्ने रहेछ, यदि हामीले कुहिने फोहोरलाई खाल्डामा पुर्यौँ भने मल बन्ने रहेछ। नकुहिने फोहोरहरूलाई छुट्टै सङ्कलन भनेको छुट्टै ठाउँमा राख्ने भनेको है त।
सङ्कलन गर्नुपर्छ। कतिपय नकुहिने फोहोरहरूलाई पुनः प्रयोग गर्न सकिन्छ, जस्तै प्लास्टिकका झोला भनेको छ। हेर्नुहोस्, हामीले यहाँ के पढ्यौँ? हामीले जथाभावी फोहोरहरू गर्नु हुँदैन, जथाभावी दिसा पिसाब गर्नु हुँदैन, हैन? त्यस्तै ढलहरू जथाभावी बग्न दिनु हुँदैन भनेर पढ्यौँ। किन त? यदि हामीले जथाभावी गऱ्यौँ भने के हुन्छ? पानी प्रदूषित हुने रहेछ। त्यस्तै फोहोरहरूलाई हामीले जलाउनु हुँदैन, जलायौँ भने हावा प्रदूषित हुन्छ र यसरी हावा र पानी प्रदूषित भयो भने के हुने रहेछ? हाम्रो वातावरण प्रदूषित हुने रहेछ र वातावरण प्रदूषित भयो भने के हुन्छ त? विभिन्न रोगहरू सर्न सक्छ, रोगहरू फैलिन सक्छ भनेको छ। त्यसै गरी हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू? यस्ता वातावरण प्रदूषितबाट बच्नको लागि हामीले फोहोर मैलोहरूलाई उचित ठाउँमा राख्नुपर्ने रहेछ। जस्तै कुहिने फोहोरहरूलाई हामीले खाल्डो खनेर पुर्नुपर्ने रहेछ र त्यो पछि के बन्ने रहेछ? मल बन्ने रहेछ र त्यो मललाई हामीले पछि प्रयोगमा लिन सक्छौँ है त। तरकारीहरू रोप्दाखेरि, अन्नबालीहरू रोप्दाखेरि ती मलहरू काममा प्रयोग हुन्छ। त्यसै गरी नकुहिने फोहोरहरूलाई हामीले के गर्नु पर्यो? छुट्टै ठाउँमा राख्नु पर्यो। कुनै यस्ता नकुहिने फोहोरहरू हुन्छन् जस्तै प्लास्टिकहरू, तिनीहरूलाई हामीले के गर्न सक्छौँ? पुनः प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामीले यहाँबाट बुझिसकेका छौँ र तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। मैले अगाडि भनेकै कुरा यहाँ अहिले पढिरहेका छौँ, तपाईँहरूले बुझ्नुभएको छ। अब हामी अगाडि बढौँ। हेर्नुहोस्, यहाँ तपाईँलाई भनेको छ उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ? उत्तर भन्नुहोस् भनेको छ। अब हामीले उत्तर दिनु पर्यो है। अ नम्बरमा तपाईँलाई सोधेको छ पानीका स्रोतहरू कसरी फोहोर हुन्छन् भनेको छ। कसरी फोहोर हुन्छ? जथाभावी दिसा पिसाब, हैन? यहाँ माथि पढेका छौँ। जथाभावी फोहोर फालेर दिसा पिसाब गर्दाखेरि के हुन्छ? पानीहरू फोहोर हुन्छ। अब लेख्नु पर्यो जथाभावी के? दिसा पिसाब गर्दा फोहोर फाल्दा के हुने रहेछ त? पानीका स्रोतहरू फोहोर हुन्छन् भनेर लेख्नु पर्यो है त। मैले यहाँ लेखेँ जथाभावी दिसा पिसाब गर्दा फोहोर फाल्दा, तपाईँले मिलाएर लेख्नु पर्यो पानीको स्रोतहरू फोहोर हुन्छन्। जस्तै हामीले अर्को पनि थाहा छ, के थाहा छ त? गाईबस्तुलाई छाडा छोड्दाखेरि पनि हुन्छ है त। गाईबस्तुलाई छाडा छोडिदिँदा पनि हुन्छ भनेर लेख्नु पर्यो। म तपाईँलाई यहाँ माथि रङ लगाइदिन्छु, राम्रोसँग हेर्नुहोस् है। ल, यो रङ लगाएको जथाभावी फोहोर फाल्दा, फोहोर जथाभावी फाल्दा, जथाभावी दिसाब गर्दा, ढललाई बग्न दिँदा, त्यस्तै गाईबस्तुलाई छाडा छोडिदिँदा पानीका स्रोतहरू फोहोर हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै आ नम्बरमा हावा दूषित हुने कारण के हुन् भनेको छ। के हुन् त हावा दूषित हुने कारण? जथाभावी फोहोरहरू जलाउँदा निक्लिने धुवाँ। हेर्नुहोस्, फोहोरहरू जलाउँदा निस्किने धुवाँले के गर्छ? हावा दूषित पार्छ। त्यस्तै कल कारखानाहरूबाट निक्लिने धुवाँले पनि के गर्छ? हावालाई दूषित पार्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै ई नम्बरमा छ भाइ बहिनीहरू वातावरणलाई सफा राख्ने तरिकाहरू भन्नुहोस् भनेको छ। वातावरणलाई सफा राख्ने तरिकाहरू के हुन् त? हामीले माथि भर्खरै पढेका हुन्। के हो? फोहोर मैलालाई उचित ठाउँमा राख्नुपर्छ, हैन? त्यस्तै अरू के? पानीका स्रोतहरूलाई के गर्नु पर्यो? सफा राख्नु पर्यो भनेर लेख्नु पर्यो है त। जथाभावी हामीले फोहोर फाल्नु हुँदैन, जथाभावी दिसा पिसाब गर्नु हुँदैन, हैन? त्यस्तै फोहोर मैलोलाई उचित ठाउँमा राख्नु पर्यो, फोहोर मैलोलाई जलाउनु भएन। त्यसरी हामीले वातावरणलाई सफा राख्न सक्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। कसरी? जथाभावी दिसा पिसाब गर्नु भएन, जथाभावी हामीले गाईबस्तुहरू छोड्नु भएन, जथाभावी फोहोरहरू फाल्नु भएन, त्यस्तै फोहोरहरूलाई हामीले जलाउनु भएन र यति गऱ्यो भने हाम्रो के हुन्छ? वातावरण के हुन्छ त भाइ बहिनीहरू? सफा हुन्छ भनेर तपाईँले लेख्नु पर्यो। त्यसै गरी ई नम्बर छ। अब ई नम्बरको प्रश्न तपाईँले पढ्नुहोस् त। के लेखेको रहेछ? स्याबास, यहाँ लेखेको रहेछ वातावरण फोहोर हुँदा कुन रोगहरू लाग्छन् भनेको छ।
अब के रोगहरू लाग्न सक्छ म तपाईँलाई भन्छु। जस्तै पानी फोहोर भयो भने के हुन्छ, झाडा पखाला लाग्छ। अब लेखौँ है त, झाडा पखाला। त्यस्तै अरू डेङ्गु लाग्छ, डेङ्गु लाग्छ। त्यस्तै सरुवा रोगहरू लाग्छन्। के सरुवा रोगहरू भन्नुहोस् त, लुतो हुनसक्छ, लुतो लुतो भन्ने थाहा छ तपाईँलाई। त्यस्तै रुगाखोकी लाग्छ। हो यस्ता यस्ता रोगहरू के हुन्छ त, वातावरण फोहोर हुँदाखेरि लाग्ने रोगहरू हुन्। के झाडा पखाला, डेङ्गु, मलेरिया, लुतो, रुगाखोकी आदि भनेर मैले यहाँ लेखेको छु। तपाईँहरूले लेख्नु होला है त। तपाईँले लेख्नु पऱ्यो, वातावरण फोहोर हुँदा झाडा पखाला, डेङ्गु, मलेरिया, लुतो, रुगाखोकी जस्ता रोगहरू लाग्छन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र तपाईँहरूले यसलाई मिलाएर लेख्नु होला। मैले यहाँ लेखिदिइसकेको छु। कसरी लेख्ने के भन्ने कुरा पनि मैले तपाईँलाई सिकाइसकेको छु है त। लेख्नुहोस् है, लेख्नुपर्छ तपाईँहरूकै लागि। हामीले यहाँ के गरिरहेका छौँ त, उत्तरहरू यहाँ भनिदिएका छौँ बिस्तारै बिस्तारै है। लेख्नु होला है त। ल अब हामी अगाडि बढौँ। यहाँ तपाईँलाई के लेखेको छ भाइ बहिनीहरू, ल भन्नुहोस् त, पढ्नुहोस् त सबैजनाले। यहाँ लेखेको रहेछ, श्री आधारभूत विद्यालयका विद्यार्थीहरू प्रदर्शनी स्थलमा गएका थिए। हेर्नुहोस्, प्रदर्शनी स्थलमा गएका रहेछन्। कहाँका विद्यार्थीहरू? आधारभूत विद्यालयका विद्यार्थीहरू। उनीहरूले फोहोर व्यवस्थापनका विधिहरू चार्ट हेरेर सिकिरहेका छन्। के गरेका छन् त, यहाँ चार्टहरू दिएको रहेछ 101, 102, 103 त्यस्तै गरेर यहाँ दिएको रहेछ चार्टहरू। र उनीहरूले के गरिरहेका छन् त, फोहोर व्यवस्थापनका विधिहरू, फोहोरलाई हामीले कसरी व्यवस्थापित गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भन्छ है त, घटाउन सकिन्छ भन्ने कुराहरू उनीहरूले चार्ट हेरेर सिकिरहेका रहेछन्। अब हामीले पनि यहाँ लेखेको चार्टहरू पढौँ र बुझौँ है त। चार्ट नम्बर 101 दिएको छ। यहाँ के लेखेको छ भाइ बहिनीहरू, पढौँ त सबैजनाले। हो यहाँ लेखेको छ, हामी हाट, बजार, पसल वा मलमा सरसामान किन्न जाँदा घरबाटै झोला बोक्न सक्छौँ। हेर्नुहोस्, हामीले के गर्नु पऱ्यो त, कतैतिर बजारतिर पसलतिर होइन, मलमा जाँदाखेरि के गर्नु पऱ्यो, सारसामानहरू किन्न जाँदैछौँ भने हामीले घरबाट झोला बोकेर जान पर्ने रहेछ। यसो गरेमा अनावश्यक, हेर, यसो गरेमा अनावश्यक प्लास्टिकका झोलाहरू हाम्रो घरमा आइपुग्दैनन्। यदि हामीले घरैबाट हामीले झोलाहरू लगेर गयौँ भने के हुन्छ, हामीले बजारबाट ल्याउने प्लास्टिकहरू हामीले घरमा ल्याउन पाउँदैनौँ, आउँदैन भनेको छ। यसरी फोहोरको मात्रालाई घटाउन सकिन्छ। हेर्नुहोस् कसरी घटाउन सकिन्छ भन्ने कुरा त हामीले पढिरहेका छौँ है त। यसलाई न्यूनीकरण विधि भनिन्छ। हेर्नुहोस् के भनिन्छ, न्यूनीकरण भनेको के, घटाउने। न्यूनीकरण भनेको के, घटाउने है त। रोकथाम गर्नेलाई न्यूनीकरण भनिन्छ है। के भनिन्छ अरे, घटाउने अथवा रोकथाम गर्नेलाई न्यूनीकरण भनिन्छ। र चार्ट नम्बर 101 मा के भनेको रहेछ त, हामीले बजारतिर जाँदाखेरि केही सामानहरू किन्न जाँदाखेरि हामीले आफ्नै घरबाट झोलाहरू लगेर जानुपर्छ र सामानहरू किनेर आउनुपर्छ। बजारबाट हामीले ल्याउने प्लास्टिकहरू अनावश्यक हुन्। ती प्लास्टिकहरूलाई हामीले घरमा ल्याएर जतनसाथ राख्न सक्दैनौँ अथवा सही ठाउँमा प्रयोग गरेर छुट्याएर राख्न सक्दैनौँ। कतिपय घरहरूमा के हुन्छ, बजारबाट लिएको प्लास्टिकहरू जलाउनुहुन्छ होला, त्यसले के गर्छ, धुवाँहरू कहाँ जान्छ भन्नुहोस् त, हावामा जान्छ। र त्यो प्लास्टिकबाट निक्लेको धुवाँ हामीले फेर्यौँ भने हाम्रो आयु घट्छ, हामी छिटै मर्छौँ। त्यही भएर के गर्नु पर्यो त, हामीले घरबाट सामान किन्न जाँदाखेरि आफै झोलाहरू बोकेर जानु पर्यो। बजारतिरबाट आउँदाखेरि त्यस्ता प्लास्टिक जन्य वस्तुहरू पदार्थहरू हामीले लिएर आउनु हुँदैन भनेको छ है त। र यस्तोलाई हामीले के भन्छौँ, न्यूनीकरण विधि भनेको छ। त्यो भनेको के हो, घटाउने, कम गर्नेलाई न्यूनीकरण भनिन्छ। त्यस्तै यहाँ चार्ट नम्बर 102 दिएको छ। ल सबैजनाले पढौँ के लेखेको रहेछ यहाँ। हामीले फ्याँक्न ठिक्क पारेका कतिपय वस्तुलाई पुनः प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्,
हामीले केही सामानहरू प्रयोग गर्छौँ र त्यसलाई फाल्न थाल्छौँ। हो त्यो फाल्न कतिपय कुराहरू के हुन्छ फेरि प्रयोग गर्न सकिन्छ भनेको है त। पुनः भनेको फेरि प्रयोग गर्न सक्छौँ। उदाहरणका लागि भनेको छ, तपाईँले उदाहरण दिएको छ, प्लास्टिकका झोला वा बोतललाई विभिन्न कामका लागि फेरि पनि प्रयोग गर्न सकिन्छ। यसलाई पुनः प्रयोग विधि भनिन्छ। हेर्नुहोस्, अब हामीले यहाँ विधिहरू थाहा पाउनु पर्यो। एउटा पुनः प्रयोग विधि थाहा पायौँ, एउटा न्यूनीकरण थाहा पायौँ, त्यस्तै अर्को हामीले थाहा पाउँछौँ पुनः चक्रण भन्ने अर्को विधि हुन्छ। अहिले हामीले पढेर बुझ्छौँ है त। पुनः प्रयोग विधि भनेको के रहेछ त, हामीले प्रयोग गरिसकेका सामानहरू फाल्न थाल्छौँ। जस्तै बोतलहरू हुन्छ होइन, त्यस्तै तपाईँहरूले दही किन्नुहुन्छ, त्यो डब्बाहरू हुन्छ, तिनीहरूलाई हामीले फाल्न कोसिस गर्छौँ। त्यसमा हामीले के गर्न सक्छौँ त, घरमा लिएर फुलहरू रोप्न सक्छौँ त्यसमा, होइन त। फुलहरू रोप्यौँ भने के भयो, त्यो प्रयोग भयो नि त, पुनः प्रयोग गर्न सक्छौँ भनेर यहाँ तपाईँहरूलाई सिकाएको छ। र कतिपय भाइ बहिनीको घरहरूमा तपाईँहरूको मम्मी बुवाहरूले के गर्नुभएको छ त, पुनः प्रयोग गर्नुभएको छ होला होइन। जस्तै सामानहरू किनेर ल्याएर आउनुहुन्छ, त्यसलाई के गर्नुहुन्छ, अब बजारबाट तपाईँले केही सामानहरू किन्नुभयो, प्लास्टिकहरू किन्नुभयो भने के गर्नुहुन्छ, त्यो प्लास्टिकहरूलाई जम्मा गरेर चकटीहरू बनाउनुहुन्छ होला। हो त्यसलाई हामीले के भन्छौँ, पुनः प्रयोग विधि भन्छौँ है त। यो हामीले बुझ्नु पर्यो। त्यसै गरी अब हामी अर्को चार्टमा जाउँ। यहाँ तपाईँलाई चार्ट नम्बर 103 भनेर लेखेको छ, दिएको छ। ल यो चार्टमा के लेखिएको छ एकचोटि पढेर सुनाउनुहोस् त मलाई। हेर्नुहोस्, फ्याँक्न ठिक्क पारेका कतिपय वस्तुबाट नयाँ सामग्री बनाउन सक्दछौँ। हेर्नुहोस्, के फ्याँक्न हामीले केही कुराहरू फ्याँक्न थालेका हुन्छ नि, यो त अब काम लाग्दैन भनेर फाल्न खोजेका हुन्छौँ। हो त्यस्ता वस्तुहरूबाट हामीले के गर्छौँ, नयाँ सामानहरू बनाउन सक्ने रहेछौँ। उदाहरणका लागि भनेर तपाईँले यहाँ दिएको छ, कागजका बट्टाहरू, प्लास्टिकका झोला, बोतल र फलामको किलाबाट नयाँ सरसामान बनाउन सकिन्छ। घरबाट निस्केको कुहिने फोहोरबाट मल बनाउन सकिन्छ। हेर्नुहोस्, हामी माथि पनि पढेका थियौँ, कुहिने वस्तुलाई कहाँ राख्ने, के भनेका थियौँ, पुर्ने भनेका थियौँ है त। खाल्डो खनेर पुर्ने भनेका थियौँ। र त्यो पुरिसकेपछि त्यो फोहोरहरू त्यहाँ कुहिन्छ, कुहिसकेपछि के हुन्छ त, मल बन्छ भन्ने कुरा हामीले माथि पढेका थियौँ। त्यो मल बन्ने प्रक्रिया के रहेछ त, पुनः चक्रण विधि रहेछ। के रहेछ, पुनः चक्रण विधि रहेछ। अब हामीले बुझ्नु पर्यो, हामीले के विधिहरू पढ्यौँ भन्नुहोस् त। एउटा न्यूनीकरण, एउटा पुनः प्रयोग र अर्को पुनः चक्रण विधिहरू पढ्यौँ। यसरी हामीले के गर्ने रहेछ त, हाम्रो घरबाट निक्लिएका फोहोरहरूलाई न्यूनीकरण व्यवस्थापन गर्न सक्ने रहेछौँ तीनवटा प्रक्रियाहरूबाट। जस्तै न्यूनीकरण प्रविधिबाट अथवा विधिबाट, त्यस्तै पुनः प्रयोग विधिबाट र त्यस्तै पुनः चक्रण विधिबाट है। तपाईँहरूले यो 103, 102 र 101 यो तीनवटा चार्ट दिएको छ। यो चार्टलाई तपाईँले आफ्नो कपीमा लेख्नु होला है, लेख्नुपर्छ, सिक्नुपर्छ है त। अहिले लेख्ने पढ्ने उमेर यही त हो नि हाम्रो। अहिले नपढेर कहिले पढ्ने त भाइ बहिनीहरू। त्यही भएर लेख्नु होला है त, लेख्ने पढ्ने, लेख्दै पढ्दै है, यति गर्नु होला है त। र यसरी हामीले के गर्यौँ, यो तीनवटा चार्टहरू पढ्यौँ र हामीले फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कुन कुन विधिबाट व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू पनि सिकिसकेका छौँ। जस्तै पहिलोमा हामीले न्यूनीकरण विधि सिक्यौँ। न्यूनीकरण भनेको के हो, घटाउँदै जाने है त, फोहोरहरूलाई घटाउँदै जानेलाई न्यूनीकरण भनिन्छ। त्यस्तै पुनः प्रयोग भनेको के हो, हामीले फाल्न थालेका, हामीले प्रयोग गरेका फोहोरहरू हुन्छ नि, घरबाट निस्किने प्लास्टिकहरू भए, बोतलहरू भए, तिनीहरूलाई फेरि काममा लगाउन सकिन्छ, त्यसलाई हामीले पुनः प्रयोग विधि भन्छौँ। त्यस्तै पुनः चक्रण विधि भनेको के हो, फोहोरहरूबाट जस्तै कागज, प्लास्टिकका बट्टाहरू होइन, झोलाहरू, फलामको काँटीहरूबाट हामीले नयाँ नयाँ सरसामानहरू बनाउन सक्छौँ, जसलाई हामीले के भन्छौँ, पुनः चक्रण विधि भन्छौँ। यहाँ हामीले तीनवटा विधि पढेका छौँ र मैले के भनेको छु, तपाईँहरूले यी विधिहरूलाई लेख्नु होला भनेको छु र तपाईँहरूले लेख्नै पर्छ। के गर्नुपर्छ, हो लेख्नै पर्छ है त, लेख्नु होला। ल अब हाम्रो गाडी अगाडि बढिसकेको छ। हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न सोधेको रहेछ, के सोधेको छ ल यो प्रश्नमा भन्नुहोस् त, के लेखेको रहेछ ल पढ्नुहोस्।
हो, यहाँ लेखेको रहेछ तपाईँको घर वा विद्यालयमा पुनः प्रयोग गर्न मिल्ने वस्तुहरूको सूची तयार गर्नुहोस् भनेको छ। अब के हुनसक्छ त्यस्ता पुनः प्रयोग गर्न मिल्ने वस्तुहरू? जस्तै बेन्च हुन्छ, भाँचिएको भयो होइन, भाँचिएको बेन्च डेस्क हुन्छ, त्यसलाई पुनः प्रयोग गर्न सकिन्छ। कसरी सर भन्नु होला? बेन्चको खुट्टाहरू काँटी किलाहरू ठोकेर गराउन सकिन्छ नि त। त्यस्तै अरू के हो? अरू भन्नुहोस्। डस्टरहरू भयो। त्यस्तै अरू के हुन्छ ल? पुनः प्रयोग गर्न मिल्ने वस्तुहरूको तपाईँले सूची तयार पार्नु पर्यो। ल भन्नुहोस् के? पुरानो ढोकाहरू हुनसक्छ, पुरानो झ्याल ढोका। कसरी प्रयोग गर्न सक्छौँ भन्दा के हुन्छ? पुरानो झ्याल ढोकालाई के गर्न सकिन्छ? आगो लगाउन सकिन्छ होइन, खाना पकाउन दियो नि त त्यसले। त्यस्तै अरू के गर्न सक्नुहुन्छ भन्नुहोस् त? त्यस्तै अरू प्लास्टिकहरू भयो, प्लास्टिक भन्छ, प्लास्टिकहरू हुन्छ होइन। तपाईँहरूले खाएको खाजा खाएका प्लास्टिकहरू हुनसक्छ, जस्तै चाउचाउ बिस्कुटको खोलहरू हुनसक्छ। तिनीहरूलाई के गर्न सकिन्छ त भन्नुहोस् त? हो, तिनीहरूलाई हामीले के गर्न सक्छौँ त? घरमा लिएर होइन, अथवा त्यसलाई काटेर हामीले मिलाएर के गर्न सक्छौँ त? विभिन्न आकृतिहरू हामीले दिन सक्छौँ है त। र तपाईँहरूले माथि पनि पेपरहरू काटेर नयाँ नयाँ चित्रहरू बनाउन सिक्नुभएको थियो अगाडिको पाठहरूमा। त्यस्तै गरेर हामीले पुनः प्रयोग गर्न सक्छौँ है। लेख्नुहोस्। र अरू तपाईँले के गर्न सक्नुहुन्छ भन्नुहोस् त? हो, तपाईँको विद्यालयको अथवा घर वरिपरिमा भएका केहरू हुन्छ भन्नुहोस् त? अरू के हुनसक्छ? ल त्यस्तै तपाईँले सम्झेर भन्नुहोस् त। टिनहरू हुनसक्छ होइन, पुरानो टिनहरू हुनसक्छ। पुरानो टिनलाई कसरी प्रयोग गर्न सकिन्छ भन्नु होला? सकिन्छ नि, त्यसलाई घरमा ल्याएर कुच्चाएर होइन गमला जस्तो बनाउन सकिन्छ होइन। त्यहाँ हामीले फुलहरू रोप्न सक्छौँ। हो, यसरी हामीले लेख्नुपर्छ है त। यसरी मैले के लेखेँ? भाँचिएको बेन्च र डेस्क लेखेँ, पुरानो झ्याल ढोका लेखेँ, प्लास्टिक लेखेँ, पुरानो टिनहरू लेखेँ। त्यस्तै तपाईँहरूले अरू थप्दै पनि जान सक्नुहुनेछ है। र यसरी हामीले के गर्यौँ त? पुनः प्रयोग गर्न सकिने वस्तुहरूको नामहरू हामीले यहाँ लेखिसकेका छौँ। तपाईँहरूले पनि लेख्नु होला है त। बुझेर मात्र लेख्नु होला है, बुझेर मात्र सार्ने, नबुझेर सार्नुभयो भने तपाईँलाई गाह्रो हुनसक्छ। त्यस्तै अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस्, यो प्रश्नमा के लेखेको छ ल भन्नुहोस्। यहाँ तपाईँलाई सोधिएको रहेछ तलका कुन कुन क्रियाकलापले वरपरको वातावरणमा फोहोर हुन्छ? चिनेर खाली ठाउँमा लेख्नुहोस् भनेको छ। यहाँ के भनेको छ? 5वटा वाक्यहरू दिएको छ। अब हामीले के गर्नु पर्यो त? यहाँ दिएका क्रियाकलापले वरपरको वातावरणलाई फोहोर बनाउन सक्ने रहेछ भनेर यहाँ सोधेको छ। ती चिनेर कुन कुन यहाँ दिएका वाक्यहरूमा दिएका वाक्यहरूले के गर्नु पर्यो त? वातावरण फोहोर हुन्छ कि हुँदैन भनेर हामीले चिन्नु पर्यो। र यदि वातावरण फोहोर हुन्छ भने हामीले के गर्नु पर्यो त? तलको खाली ठाउँमा लेख्नु पर्यो भनेको छ। ल हेर्नुहोस्, 1 नम्बरमा सोधेको छ बढार्दा निस्किएको फोहोरलाई डस्टबिनमा राख्दाखेरि वातावरण फोहोर हुँदैन। यो त एकदम राम्रो कुरा हो है। हामीले के गर्नुपर्छ? अबदेखि बढारेपछि निस्किएको फोहोरहरूलाई डस्टबिनमा राख्नुपर्छ। त्यस्तै अर्को छ 2 नम्बरमा तरकारी केलाउँदा निस्किँदा काम नलाग्ने वस्तुलाई त्यत्तिकै फालिदिँदाखेरि के हुन्छ? वातावरण फोहोर हुन्छ। यो 2 नम्बरको तपाईँले सार्नुहोस्, तल सार्नुहोस् ल। तरकारी केलाउँदा, यो त फोहोर हो। निस्कँदा काम नलाग्ने, हेर्नुहोस्, नलाग्ने वस्तुलाई त्यत्तिकै फ्याँकिदिँदा के हुन्छ? वातावरण फोहोर हुन्छ है। बुझेर लेख्नु होला। त्यस्तै अब अर्को हेरौँ। आ नम्बरमा छ कागज च्यात्दै फाल्दा। कागजहरू च्यात्दै फाल्नुहुन्छ त? हुँदैन है, फोहोर हुन्छ।
वातावरण फोहोर हुन्छ, यो पनि सार्नुहोस् तल। ठ्याक्कै तपाईँहरूले गर्ने कामहरू यहाँ लेखेको छ, हेर्नुहोस्। तपाईँहरूले पनि कागज च्यात्दै फाल्नुहुन्छ होइन, यस्तो गर्नु हुँदैन। त्यस्तै प्लास्टिक र काँचका सामानहरूलाई पुनः प्रयोग गर्दाखेरि प्लास्टिक र काँचका सामानहरूलाई पुनः प्रयोग गर्न सकिन्छ। यो गर्दाखेरि के हुन्छ, वातावरण फोहोर हुँदैन है। त्यस्तै 4 नम्बरमा छ, 5 नम्बरमा छ, घरबाट निस्केको ढललाई खोला र नदीमा मिसाउँदा। हो, एउटा यो नराम्रो कुरा हो। घरबाट निस्केको ढललाई हामीले खोला र नदीमा मिसाउनु हुँदैन। खोला र नदीमा मिसायो भने के हुन्छ, खोला र नदी के हुन्छ, फोहोर हुन्छ र त्यसले के गर्छ, हाम्रो वातावरणलाई नै फोहोर बनाउँछ है त। अब लेख्नु पर्यो, घरबाट निस्केको ढललाई खोला र नदीमा मिसाउँदा। तपाईँहरूले सार्नु होला है। हेर्नुहोस्, यहाँ मैले लेखेको छु, तरकारी केलाउँदा निस्केको काम नलाग्ने वस्तुलाई त्यत्तिकै फालिदिँदा। त्यस्तै कागज च्यात्दै फाल्दा, घरबाट निस्केको ढललाई खोला र नदीमा मिसाउँदा के हुन्छ, वातावरण फोहोर हुन्छ भनेर हामीले थाहा पायौँ र यहाँ तल लेखिसकेका छौँ र तपाईँहरूले पनि लेखिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न सोधेको छ, तपाईँले आफ्नो वरपरको वातावरण सफा राख्न के गर्नुभएको छ? गरेका कामहरूलाई तलको खाली ठाउँमा लेख्नुहोस् अथवा खाली ठाउँमा लेख्नुहोस् भनेको छ। तपाईँले के गर्नुभएको छ? तपाईँले आजसम्म आफ्नो वातावरणको वरपरको वातावरण सफा गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छ भने तपाईँले के गर्नु पर्यो, के काम गर्नुभयो यहाँ तलको खाली ठाउँमा लेख्नुहोस् भनेको छ। फेरि सर मैले त गरेको छैन लेख्दिनँ भन्न पाउँदैन। तपाईँले सोधेर खोजेर भए पनि लेख्नु पर्यो है। अब के गर्न सक्नुहुन्छ तपाईँले लेख्नु होला। हामीले अगाडिको पाठहरूमा पनि पढिसकेका छौँ। यो चाहिँ मैले तपाईँले गृह कार्य दिएँ है त। हामी यही पाठमा पनि अगाडि हामीले पढिसकेका छौँ यो कुराहरू, के कस्तो गर्नुपर्छ होइन, वातावरणलाई सफा राख्नको लागि भन्ने कुराहरू हामीले सिकिसकेका छौँ। र भाइ बहिनीहरू, तपाईँहरूले के गर्नु पर्यो त, लेख्नुपर्ने हुन्छ, लेख्नुहोस्। ल, अब हामी अर्कोमा जाउँ है त। यहाँ तपाईँलाई प्रश्न सोधेको रहेछ। यो प्रश्नले के सोधेको छ भाइ बहिनीहरू, पढेर मलाई सुनाउनुहोस्। हो, यहाँ तपाईँलाई सोधेको रहेछ, तल दिइएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँ तपाईँलाई प्रश्नहरू सोधेको छ, यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने हुन्छ। ल, अब सबैजनाले प्रश्न पढ्दै उत्तर दिउँ है त। ल भाइ बहिनीहरू, यहाँ तपाईँलाई सोधेको छ, जथाभावी दिसा पिसाब किन गर्नु हुँदैन? किन? पानी फोहोर हुन्छ, वातावरण फोहोर हुन्छ, त्यसैले गर्नु हुँदैन। लेख्नु पर्यो है त, वातावरण फोहोर हुन्छ। यहाँ मैले लेखेको छु। ल, यहाँ मैले लेखेँ वातावरण फोहोर हुन्छ, त्यसैले जथाभावी दिसा पिसाब गर्नु हुँदैन भनेर लेख्नु पर्यो है। त्यसै गरी आ नम्बरमा छ, वातावरण प्रदूषण भनेको के हो भनेको छ। के हो वातावरण प्रदूषण भनेको? हामीले यहाँ माथि मात्र पढेका छौँ। के हो? हेर्नुहोस्, यहाँनिर तपाईँले देख्नुहुन्छ, हावा र पानी प्रदूषित हुनुलाई वातावरण प्रदूषण भनिन्छ भनेर यहाँ लेखेको छ। यही कुरा तल लेख्नुपर्ने हुन्छ। ल, अब लेखौँ है। हामीले पढेकै कुरा यहाँ फेरि सोधेको छ, त्यही हामीले लेख्ने हो क्या। मैले अघि माथि बुझ्नुहोस् सार्नुहोस् भनेको थिएँ नि, अहिले काम लाग्यो। ल, लेख्नुहोस्, हावा र पानी प्रदूषण हुनुलाई वातावरण प्रदूषण भनिन्छ। यसरी तपाईँले उत्तर लेख्नु पर्ने हुन्छ र लेख्नुहोस्। त्यसै गरी अर्को प्रश्न छ भाइ बहिनीहरू, वातावरण कसरी सफा राख्न सकिन्छ भनेको छ। अघि हामीले माथि पढेको कसरी राख्न सकिन्छ हो, जथाभावी दिसा पिसाब गर्नु भएन होइन। त्यस्तै गाई बस्तुहरूलाई
जथाभावी छोड्नु भएन। अब उनीहरू के गर्छ, गाईबस्तुलाई छोड्यो भने कहाँ जता पाए त्यतै जान्छ, पानीहरूमा मुख डुबाइदिन्छ होइन, गोबरहरू होइन आची गर्दै हिँड्छ होइन, पिसाब फेर्दै हिँड्छ। त्यस्तै अरू के फोहोरहरू हामीले जथाभावी फाल्यौँ भने वातावरण के हुन्छ, प्रदूषण हुन्छ। त्यही भएर हामीले अब मिलाएर लेख्नु पऱ्यो। के लेख्नु पऱ्यो, जथाभावी दिसा पिसाब गर्नु हुँदैन होइन, जथाभावी फोहोर मैलोहरू फाल्नु हुँदैन। त्यस्तै अरू तपाईँले पनि लेख्नु पऱ्यो। के लेख्नु पऱ्यो, जथाभावी गाईबस्तुहरूलाई छोड्नु भएन, फोहोरहरूलाई आगो लगाउनु भएन। यस्तै यस्तै कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ र यो तपाईँको लेख्ने काम हो। यो तपाईँले लेख्नुपर्छ है, यो लेख्नु होला। त्यस्तै यी नम्बरमा छ, फोहोरलाई कसरी मल बनाउन सकिन्छ भनेको छ। कसरी, खाल्डोमा पुरेर अथवा खाल्डो खनेर पुरेर है त। अब यहाँ लेख्नु पऱ्यो, खाल्डो खनेर पुरेर। फोहोरलाई खाल्डो खनेर पुरेपछि मल बनाउन सकिन्छ भनेर तपाईँले उत्तर लेख्नुपर्छ है त। यहाँ मैले लेखिदिएको छु, मिलाएर लेख्नुहोस्। पुनः प्रयोग गर्न सकिने फोहोरहरू कुन कुन हुन् भनेको छ। के हो ल भन्नुहोस् त, के हो ल भन्नुहोस्। लेख्नुपर्छ है त। प्लास्टिक भयो, त्यस्तै अरू हामी माथि यहाँ पढेका छौँ, यहाँ पुनः प्रयोग, प्लास्टिकका झोला होइन, बोतल आदि भनेर लेख्नु पऱ्यो है त। ल लेख्नुहोस्, प्लास्टिक, बोतल आदि के हुन् त, पुनः प्रयोग गर्न सकिने फोहोरहरू हुन् भनेर तपाईँले लेख्नु पऱ्यो है। त्यस्तै आदि भनेको के अरू पनि हुनसक्छ, फलामका टुक्रा टाक्रीहरू हुन्छ। त्यस्तै नम्बरमा छ, हामीले कागजका झोला र प्लास्टिकका झोलामध्ये कुन प्रयोग गर्नुपर्छ किन भनेको छ। कुन कागजका झोलाहरू हामीले प्रयोग गर्नुपर्छ है त, प्लास्टिकका नगर्ने। किन प्लास्टिकका नगर्ने भन्नुहोस्। किनभने प्लास्टिकले के गर्छ त, हाम्रो वातावरणलाई प्रदूषित बनाउँछ है त। प्लास्टिकमा हामीले केही खानेकुरा राखेका छौँ भने के हुन्छ, त्यसमा एउटा लिड हुन्छ। त्यो लिड भन्ने तत्त्व के हुन्छ, खानामा घुल्छ होइन। अनि त्यो खायौँ भने हाम्रो के हुन्छ त, हाम्रा बच्चा बच्चीहरू, हाम्रो अब आउने बच्चा बच्ची हुन्छ नि, जन्मिने बच्चा बच्चीहरू अपाङ्ग जन्मिन्छन् होइन, हातहरू हुँदैन, खुट्टाहरू लुडो लङ्गडोहरू जन्मिन्छ है त। त्यही भएर अब हामीले लेख्नु पऱ्यो मिलाएर, कागजका झोला प्रयोग गर्नुपर्छ। है त। यसलाई हामीले के गर्न सक्छौँ त, पुनः प्रयोग गर्न सक्छौँ। भनेर लेख्नु पर्यो है। र यसरी मैले यहाँ उत्तर लेखेको छु, तपाईँहरूले सार्नु होला है त। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 1 हामीले सकिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले यहाँसम्म बुझ्नुभएको छ। र मैले यहाँ तपाईँलाई सायद 3वटा जति प्रश्नहरू गर्नुहोस् भनेको छु। ती प्रश्नहरू तपाईँले गर्नुहोला र मैले उत्तर पनि भनिसकेको छु। के कसरी लेख्ने भन्ने कुराहरू पनि हामीले छलफल गरिसकेका छौँ। अगाडिको पाठहरूमा पनि तपाईँले गराइसकेको छु। त्यही प्रश्नहरू दोहोरिएको कारणले मैले तपाईँलाई के भनेको हुँ त, तपाईँहरूले गर्नुपर्ने छ। र यदि केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने हामीलाई प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। नजानेको कुराहरूलाई सोध्नुहोस् है भाइ बहिनीहरू, नजानेको कुरालाई सोध्नु होला। म तपाईँलाई यहाँ एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर तपाईँले नजानेको कुराहरू सोध्न सक्नुहुन्छ। ल सबैजनाले टिप्नुहोस्, नम्बर 9849595895 हो। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त,
आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ फोन गरेर, अथवा तपाईँले यही नम्बरमा मेसेज पनि गरेर प्रश्नहरू सोध्न सक्नुहुन्छ। जस्तै व्हाट्सएपमा गर्न सक्नुहुन्छ हैन, त्यस्तै भाइबरमा, त्यस्तै टेलिग्राममा है त। के गर्नु पर्यो त, मेसेज गरेर सर मैले यो प्रश्न बुझेको छैन, मैले जानेको छैन, मलाई सिकाउनुहोस् भनेर मेसेज गर्नु होला। हामी तपाईँलाई सिकाउनेछौँ र तपाईँले घरमा बसेर राम्रोसँग पढ्नु पर्यो, मैले दिएका गृह कार्यहरू पनि गर्नु पर्यो है त। गर्नु होला, भिडियोलाई दोहोऱ्याएर हेर्नु होला है त। अनि मात्र तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। त्यसै एकचोटि मात्र भिडियो हेर्नुभयो भने के हुन्छ, अगाडि पढ्दै जाँदै गर्नुहुन्छ, अगाडि बढ्दै गर्नुहुन्छ, पछाडिको कुराहरू भुल्दै जानुहुन्छ। त्यसैले लेख्नु होला है त। मैले भनेका कुराहरूलाई सम्झिँदै लेख्ने काम गर्नु होला है। राम्रोसँग पढ्नु होला भन्दै म तपाईँहरू सामूबाट बिदा लिन्छु। हस्त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।